आज प्रजातन्त्रमाथि डकैती कसले गरिराखेको छ? काङ्ग्रेसले होइन कि होइन? मलाई भन्न डर छैन यसमा, हो भन्नुहोस्, अझ जोडले भन्नुहोस्। समान विचार भएका मान्छे, समान विचार भएको संस्था, समान विचार भएको पार्टीहरू किन एक नहुने? अझ कोठामा बसेर गफ गर्नेहरूले त राजावादीहरू कति कति, 108 राजावादी, श्रीमान श्रीमती पनि राजावादी, एक्लै पनि राजावादी, यस्तो किन भएन र उस्तो किन भएन भन्ने कति राजावादी, कति राजावादी। अर्थात् राजा ल्याउन नदिने, राजा बिगार्ने, राजाको नाम बर्बाद गर्ने राजावादीहरूको कारणले आज हामीहरू यहाँ यसलाई आमूल परिवर्तन गर्नुपर्छ। म त के भन्छु भने, केही समय अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशन भएको बेलामा 900 हो कि 1100 मान्छेले संवैधानिक राज संस्था चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेर सही गरेर दिए रे भनेर भने सुनेको थिएँ। मलाई 3 पाथी भात रुच्याएको थियो त्यति बेला। कहाँ गयो त्यो काङ्ग्रेस? त्यो काङ्ग्रेस खोज्दा खोज्दा हैरान भइसक्यो, छैन काङ्ग्रेस। कोठामा बसेर ठुलो कुरा गर्नेहरूले त गरे, तर यथार्थमा आफ्नो बोली, आफ्नो वचनका लागि साँचो अर्थमा बिपीको भक्त भएर, बिपीको पछाडि, बिपीको विचारमा हिँडेको नेपाली काङ्ग्रेस बिपी भएको हुनाले हामीले नतमस्तक भएर तपाईँहरू अगुवाई गर्नुहोस् भनेर भनेकै। के प्रतिगमन भनेको? नेपाली देशको पैसा लुटेर स्विस ब्याङ्कमा जम्मा गर्ने परम्परा हो भने ती परम्परावादीहरूले भनौँ, होइन भने देश दुर्घटनामा परिसक्यो, आज देश खाली भइसक्यो। एउटा बसेको युवा, जन्मेको युवा 12 क्लास पढ्ने बित्तिकै भिसा लाएर विदेश जानुपर्ने छ, नपढेको युवा कामका लागि अरब र कतार जानुपर्ने भएको छ, आज देश खाली भयो। आज रिटायर पर्सनालिटीहरूले आजको यो कार्यक्रममा पनि हेर्नुभयो भने युवा देखिँदैन। किन मान्छेहरू अगाइसके? किन भनेदेखि यो भ्रष्टाचार रोकिनेवाला छैन, यो अझै चरम सीमामा बढ्दै जानेछ। त्यसैको गठबन्धन हो अहिले, अहिलेको गठबन्धन आधा रातमा 2 ठुला पार्टीहरू प्रजातन्त्रको खिलाफमा, जसले बिपीले विरोधी बेन्चको बात गर्नुभयो, आफ्नो आजीवन कारावासदेखि लिएर प्रवासदेखि लिएर बिपीले जुन मागको लागि अगाडि बढ्नुभयो, प्रतिपक्ष बेन्चको आज लोकतन्त्र गणतन्त्रले प्रतिपक्षको भूमिका समाप्त गरिदिएको छ त्यो आधा रातदेखि, किनभने 2 ठुला पार्टीहरूको गठबन्धन यो सानोतिनो होइन, यहाँ हामी भ्रममा पर्नु हुँदैन। यो बन्धनबाट मुक्त गरेर एउटा पहिला जस्तै, जस्तो पृथ्वीनारायण शाहको पालामा भयो, जस्तो चाहिँ हाम्रो वीरेन्द्र राजाको पालामा भयो, बिपी कोइरालाको पालामा भयो, त्यस किसिमको एउटा सत्मार्गमा देशलाई डोर्याउनको लागि अब हामी सबै उठेर आन्दोलन गर्नुको विकल्प केही पनि छैन, अर्को छँदै छैन। 3 अदालतले यो मान्छे हत्यारा हो, यो ज्यानमारा हो, यसलाई जन्म कैद सजाय पुग्दाखेरि त्यसलाई चाहिँ छुटकारा दिने अहिलेको राजनीतिक प्रणाली, अहिलेका यी नेताका, सत्ताधारी नेताका मुखियाहरू र नयाँ दलकाबाट उदय भएका कटौलेहरू र देशका लागि, जनताका लागि, आफ्नो जन्मभूमिका लागि, आफ्नो घरभित्र बसेर, आफ्नो घरभित्र बसेर हाम्रो वैदिक सनातन धर्म संस्कार, हाम्रो समाजको सभ्यता, हाम्रा पुर्खाहरूले निर्देश गरेको विधिअनुसार नै पूजा गरिराखेको एउटा ज्योतिषलाई गिरफ्तार गर्ने देशका हामी नागरिक भएका छौँ। उपस्थित हाम्रा सचिवालयका र त्यो एनडिएको नेतृत्व गरिरहनु भएको किशोरी महतोजी, उपस्थित सम्पूर्ण साथीहरू, नेपालका आज सदस्य बन्नुहुने
केन्द्रीय अभियन्ता बन्नुहुने, पदाधिकारी बन्नुहुने सबैलाई हृदयदेखि नै स्वागत एवं अभिवादन गर्न चाहन्छु। दुई शब्द खालि राष्ट्रिय शक्ति नेपालको विषयको हाल खबर मात्रै म यहाँहरूलाई सुनाउँछु। तपाईँ हामीलाई यसो भन्दा बडो गौरव लाग्छ कि आजभन्दा 5.5 वर्ष अघि सुरु गरेको हामीहरूको यो अभियान अहिले आएर हामी अब 75 जिल्लामा पुगेका छौँ। 75 जिल्लामा पुग्नु भनेको सानो कुरा होइन, यहाँ के दिन सकिन्छ भनेर मात्रै मान्छे आउने ठाउँ हो, के पाइन्छ भनेर आउने ठाउँ होइन, देश सम्झेर मात्रै आउने ठाउँ हो। छोराछोरीलाई जागिर पाउनु पर्यो, मुद्दा छिन्नु पर्यो, अदालतको के बन्दोबस्त गर्नु पर्यो, अनेक थोक निजी काम कुराको लागि आउने ठाउँ यो होइन। देश बर्बाद भयो, यो देशलाई जोगाउनु पर्यो। देश जोगाउनलाई 3 कुरा नगरी भएन, संवैधानिक राज संस्था नभई भएन, सनातन पहिचान सहितको हिन्दू अधिराज्य नभई भएन, संहिता खारेज नगरी भएन भनेर मनमा त्यो भावना राख्नेहरू जम्मा हुने ठाउँ बनाएको। खोइ निजी कुरा केही छैन, खाने लाउने कुरा केही छैन, आऊ भन्दा पनि आफै आऊ भन्नुपर्छ, बस चढ्ने कुरा पनि छैन, दाल भात खाने कुरा पनि छैन, यस्तो ठाउँमा के आउलान् र मान्छे भन्ने हामीलाई लागेको थियो। आज मैले तपाईँहरूको अगाडि 75 जिल्लामा हाम्रो सङ्गठन विस्तार हुँदै गएको, 22 हाम्रा विभागहरू बन्दै गएको, नेसनल सेलिब्रिटी संसारले विश्वले चिनेको नेपाल राष्ट्रको गौरव स्वरको धनी मीरा राणाजी जस्तो मान्छेले म आफूलाई समर्पण गरेर म यो सङ्गीत कला क्षेत्रको मार्फतबाट राष्ट्रको सेवा गर्छु भनेर जो आज आइदिनु भएको छ, हाम्रो अभियानमा सरिक हुनुभएको छ र यो परिवारको सदस्य बनिदिनु भएको छ, म यहाँहरू सबैको तर्फबाट हृदयदेखि नै उहाँलाई हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा 3 उपाध्यक्ष जो हामीले आज बनायौँ, त्यो उपाध्यक्षजीहरू यो सुरुको दिनदेखि, यो अभियानको सुरुवातैदेखिको जन्मदाता भन्दा हुन्छ, अहिलेसम्म कुनै पद प्रतिष्ठाको आशा इच्छा नगरी मलाई यो चाहियो ऊ चाहियो भनेर नभनी, हाम्रो तपाईँहरूलाई थाहा छ हाम्रो सङ्गठनमा मै एकजना, अब सबै थोक मै मात्रै, अब यो चाहिँ त अलिकति भएन बा, म बिस्तारै बुढो पनि हुन थाल्यो, थकाइ पनि लाग्न थाल्यो, हिजो फेरि अलिकति बेलुकादेखि अलिकति बिसन्चो भएर यस उभिन पनि यहाँ दुईवटा हातले यो नसमात्ने हो नि रिङ्गटाला जस्तो भइरहेको छ। तैपनि यी सारा देशभरिका मान्छेहरू, कैयौँ हाम्रा क्षमतावान लायक साथीहरू छन् जसलाई हामीले ओहदामा ल्याउनु पर्नेछ, अब त्यो क्रम आजबाट सुरु हो सबैभन्दा ठुलो कुरा चाहिँ, नत्र भने योभन्दा अगाडि थिएन, अब हामी गरिराखेका छौँ। हामीले अहिलेसम्म धेरै ठाउँमा आफू एक्लैले मिलिजुली र सहभागी भएर श्री 5 महाराज धेरै सरकारको समेत सवारी चलाउने ठुल्ठुला यो नागरिक अभिनन्दनहरू गर्ने गराउने र त्यो नागरिक अभिनन्दनमा सहभागी हुने मौका पायौँ, हामीलाई त्यो आशीर्वाद पनि ठुलो आशीर्वाद भएको छ। हामी सबैका तर्फबाट अब हामी यो राष्ट्रको परिवर्तनको निमित्त लागिपर्ने वचन गरौँ। बाँकी भाषणको काम चाहिँ अब अहिले एकैछिनमा मैले अघि नै भनिहालेँ, यो फेर्नुपर्छ, अब राष्ट्रिय शक्ति नेपाल र नेपाली काङ्ग्रेस बिपीको बिचको सहकार्यको कार्यक्रम हुन्छ, त्यसमा उहाँहरूको तर्फबाट पनि वरिष्ठ वक्ताहरू हुनुहुन्छ, हामीले आमन्त्रण गरेको कति वक्ताहरू हुनुहुन्छ र हामी पनि छौँ, र त्यो वक्ता र बाँकी काम त्यसरी नै गर्दै जाउँला। अहिलेलाई यो पहिलो सदन चाहिँ नि यही समाप्त भएको म अनुरोध गर्न चाहन्छु। पछिको लागि हामीले कसैलाई पनि मञ्चमा बस्ने व्यवस्था नगरेका हुनाले त्यो अगाडिको फ्रन्ट लाइनको सिटहरू चाहिँ नि कृपया खाली गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने यहाँ नेपाली काङ्ग्रेस बिपीका
र हामीले आमन्त्रण गरेको साथीहरूलाई राख्नुपर्ने छ। त्यसो भएको हुनाले हामीहरू चाहिँ एक कदम पछाडि बसिदिनुपर्छ। नपुगे मेच थपिदिने जिम्मेवारी कसले ल्याएछ त्यो चाहिँ थपिदिइहाल्नु पर्यो। यहाँ मेच पुग्ने ढाँचा देख्दिनँ म। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। आज प्रवेश गर्नुहुने सम्पूर्णलाई पुनः एकपटक मुरी मुरी स्वागत एवं सत्कार। धेरै धन्यवाद। हाम्रा आमन्त्रित व्यक्तित्वहरू र बिपी कङ्ग्रेस तथा कुनै पनि प्रकारको अतिथि, प्रमुख अतिथि अथवा विशेष अतिथि, सभापति भनेर आजको कार्यक्रम हामीले राखिराखेका छैनौँ। आज हामी दुई बिपी कङ्ग्रेस तथा राष्ट्रिय शक्ति नेपाल बीच कार्यगत एकता गर्ने सन्दर्भमा आज हामी यहाँ जम्मा भएका छौँ र हामीले आजको यो कार्यक्रमको नेतृत्व पनि बिपी कङ्ग्रेसका सभापति सुशील मान शेरचन र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टजीले संयुक्त रूपमा गर्नुहुनेछ। तसर्थ हामीले कुनै अगाडिको रोमा उहाँहरूलाई हामी राख्नेछौँ, उहाँहरू बस्नुहुनेछ र त्यही हिसाबले हामी कार्यक्रमलाई अगाडि बढाएर जानेछौँ। म कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिराखेको छु। एक घन्टा अगाडि कार्यक्रममा व्यस्त रहनुभयो। एक घन्टा अगाडि कार्यक्रम गर्दाखेरि यो हलको गर्मी आदि उसमा यहाँहरू रहनुभयो, त्यो कारणले गर्दाखेरि अलिकति म कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि यहाँहरूलाई हल्का थोरै रमाइलो गराउँ कि भन्ने लाग्यो मलाई। म एउटा सानो दुई तिन लाइनको गीत यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। यो हाम्रा चेलीहरूले गाएकी गाउने हो भने त साह्रै मिठो हुन्थ्यो होला। म जस्तो चाहिँ यो बास पड्किएको जस्तो आवाज भएको मान्छेले गाउँदा यो पटक्कै मिठो हुँदैन र पनि यहाँहरूलाई हल्का। हिमाल राम्रो हिउँ चुलीको हिउँले, हिमाल राम्रो हिउँ चुलीको हिउँले, लाखौँ मान्छे शहीद भए देश बनाउने न्युले, देश बनाउने न्युले। गाउँ गाउँमा सिंह दरबार टोला टोलमा राजा, गाउँ गाउँमा सिंह दरबार टोला टोलमा राजा, यिनै राजा पाल्दा पाल्दै देश रित्यो आज, देश रित्यो आज, देश रित्यो आज। बाली खायो बाँदरले, देश खायो भ्रष्टाचारी बिउले, देश खायो भ्रष्टाचारी बिउले। भेट्न साथी आऊ भाइ तिमी आन्दोलनको न्युले, आन्दोलनको न्युले। भेट्न साथी आऊ भाइ तिमी आन्दोलनको न्युले। खाजा मिठो खारिएको घिउले, खारिएको घिउले। आन्दोलनमा आऊ है साथी देश बनाउने न्युले, देश बनाउने न्युले। हामीसँग जोडियौ साथी देश बनाउने न्युले, देश बनाउने न्युले। अहिलेलाई यति धन्यवाद। स्वाधीनताको रक्षा रक्षार्थ, निषेधको क्रान्तिको अन्त्य, धर्मनिरपेक्षताको खारेजी, 2065 जेठ 15 गतेबाट बिग्रिएको क्रान्तिको कोर्स परिवर्तन गर्नको निम्ति राष्ट्रवादी तथा प्रजातन्त्रवादी देशभक्त यहाँ सम्पूर्ण उपस्थित रहनुभएका यहाँहरू सबैमा म बिपिय जय नेपालको अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र जय राष्ट्रवाद भन्न चाहन्छु। हामी कार्यक्रम अगाडि बढाउन लागिराखेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले यो आजको यो कार्यक्रमलाई संयुक्त रूपमा राष्ट्रिय शक्ति नेपालका श्रद्धेय अध्यक्ष केशर बहादुर विष्ट तथा बिपी कङ्ग्रेसका श्रद्धेय सभापति सुशील मान शेरचनजीलाई आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। डाक्टर रत्नकमल वैद्यज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। बिपी कङ्ग्रेसका सर्वोच्च नेता हरिपोल भट्टराईजीलाई पनि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। यस्तै गरी म राष्ट्रिय शक्ति नेपालका वार्ता समितिका साथीहरू तथा उपसभापति श्री रामु राईजीलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी
श्याम केसीजीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै जनसाहब रामकृष्ण थापाजीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी विराज बहादुर विष्टजीलाई पनि, पूर्व राज्यमन्त्री विराज बहादुर विष्टजीलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस्तै गरी बिपी कङ्ग्रेसका तर्फबाट बिपी कङ्ग्रेसका साथीहरू उपसभापति झलकनाथ वाग्लेजी, बिपी कङ्ग्रेसका नेता कर्णबहादुर मल्लजी, गोविन्द प्रसाद शर्माज्यू वरिष्ठ उपसभापति, उपसभापति महेश मान सिंहज्यू, उपसभापति अशोक खड्काज्यू, महामन्त्री तथा वार्ता कमिटीका संयोजक देवेन्द्र प्रकाश पौडेलज्यू, महामन्त्री हेमन्त बहादुर मल्लज्यू, महामन्त्री भक्तराज भूषालज्यू, सहमहामन्त्री ऋषभ भट्टराईज्यू, सहमहामन्त्री इन्द्रा अधिकारीज्यू, प्रवक्ता शिवसिंह खडाज्यू लगायत सबै साथीहरूलाई आफ्नो स्थान ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आमन्त्रित साथीहरूमा आदरणीय सिपी मैनालीज्यू आउनुभएको छ भने उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी भ्रष्टाचार विरोधी आन्दोलनमा निरन्तर खटिरहनुभएका भरत जङ्गमजीलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आदरणीय किशोरी महतोजीलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हरिचन्द्र शाहजीलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। कतिपय साथीहरूप्रति कस्तो हुन जाने रहेछ भने त्यो नाम को स्मरण नहोला, फोलियोको रूपमा स्मरण नहोला, त्यस्तो हुन गएकोमा म यहाँहरूसँग क्षमा प्रार्थी छु। र आजको यो कार्यक्रममा खासै गरेर मैले सचेत हुँदाहुँदै पनि प्रोटोकलमा जान सक्ने अवस्था म देखिराखेको छैन, यसलाई यहाँहरूले यही रूपबाट बुझिदिनुहुनेछ भन्ने म विनम्रतापूर्वक अनुरोध गर्दछु। प्रजातन्त्रवादी आन्दोलनमा लाग्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई कृपया आफ्नो आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। म फेरि पनि जोड्ने नै छु, हजारौँ शहीदहरूप्रति सम्मान र श्रद्धा सुमन व्यक्त गर्नको निम्ति, अर्पण गर्नको निम्ति यहाँहरू सबैलाई एक मिनट उठेर मौन धारण गर्नको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। स्वागत मन्तव्य व्यक्त गर्नको निम्ति बिपी कङ्ग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पौडेलजीलाई, उहाँले विषय प्रवेश गर्दै आफ्ना कुराहरू राख्नुहुनेछ र म सबै जति पनि यहाँ वक्ताहरू हुनुहुन्छ उहाँहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि आजको कार्यक्रम हाम्रो छोटो छ, साह्रै लामो कार्यक्रम छैन, कृपया आफूले वक्तव्य राख्दाखेरि मन्तव्य राख्दाखेरि समयको ख्याल गरिदिनुहुनको निम्ति म धेरै धेरै अनुरोध गर्न चाहन्छु र म निम्त्याउँछु बिपी कङ्ग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पौडेल। आदरणीय यस कार्यक्रमका दुवै सभापति र विशेष समारोहमा उपस्थित हुनुभएका यो समारोहका आदरणीय विशिष्ट व्यक्तित्वहरू, उहाँहरूभन्दा पनि नेपाली जनताको दुःखमा सधैँ साथ दिनका लागि बिग्रिएको अर्थतन्त्र, बिग्रिएको देश, लथालिङ्ग भएको देशलाई सुधार्ने दिशामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, ऋषि महर्षिहरूको तपोभूमि आराध्य देव भगवान् शिवको पाशुपत भूमि, भगवान् बुद्ध, जनक नन्दनी सीता माता एवं गुरु फाल्गुनानन्दको पवित्र जन्मभूमि, अनादिकालदेखि नै स्वतन्त्र सार्वभौम र अविभाज्य नेपाल नामबाट सुपरिचित एवं स्थापित यो भूमिमा विगत केही दशक यता पैदा भएका विचलन, विकृति, विसङ्गति, उर्वर भ्रष्टाचारको भूमि, गतिविधि, अन्याय, अत्याचार, अराजकता र अमानवीय व्यवहारबाट हामी नेपाली आजित भएका छौँ। हाम्रो धैर्यको सीमा नागेको छ, हाम्रो मौलिक धर्म परम्परा, संस्कृति, समृद्धि र राष्ट्रिय अस्मिताको रक्षा गर्नुपर्ने ऐतिहासिक जिम्मेवारीलाई पुरा गर्नका निम्ति हामी सबै नेपाली एकजुट हुनु, विलम्ब गर्ने गर्नै नहुने अवस्थाको सिर्जना
भएकोले राष्ट्रिय एकता तथा मेलमिलापको नीतिलाई आत्मसात गर्दै पृथ्वीनारायण शाहको दिव्य उपदेश र बिपीका समग्र राजनीतिक सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढाउने क्रममा बिपी काङ्ग्रेसका सभापति आदरणीय सुशीलमान शेरचन्दज्यू, राष्ट्रिय शक्ति नेपालका नेता अध्यक्ष र राष्ट्रवादी नेताका रूपमा सुपरिचित हुनुभएका आदरणीय केशरबहादुर विष्टजीको संयुक्त नेतृत्वमा भएको समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो संयुक्त कार्यक्रमको तर्फबाट, बिपी कङ्ग्रेसको महामन्त्रीको तर्फबाट र म स्वयं देवेन्द्र प्रकाश पौडेलको तर्फबाट म यहाँहरूलाई हार्दिक नमन, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले कार्यक्रमहरू धेरै देख्नु भएको थियो, आज हामीले मञ्चमा कहीँ देखेका छैनौँ, मञ्च खाली राखेका छौँ। मतलब नयाँ दिशाबाट हामीले एकताको खोजी गर्ने सन्दर्भमा हामीले यो मञ्चको एरेन्ज गऱ्यौँ। हामीले नजानेर नबुझेर होइन, यसो गऱ्यौँ भने सबै समान ठाउँमा आउन सकिन्छ, सबै मान्छेहरूले आफ्नो महत्त्व पनि बुझ्छ भन्ने हिसाबले आजको प्रारम्भको दिनमा संयुक्त कार्यक्रम भएको हुनाले दुवै सभापतिलाई राखेर, पार्टीका शीर्ष नेताहरू राखेर र अन्य दल समूहका मान्छेहरूलाई पनि राखेर हामी यो कार्यक्रम गरेका थियौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई म स्वागत गर्दै म धेरै कुराहरू नराखिकन केही कुराहरू संक्षेपमा राख्ने प्रयास गर्नेछु। यस्तो हामीले किन गर्नु पर्यो? 65 सालमा अघि कार्यक्रम सञ्चालकजीले भने जस्तो, जो ज्येष्ठ 15 गते 65 सालमा ज्येष्ठ 15 गते जो राजनीतिको निषेध, राजनीतिको परम्परा हाम्रो देशमा चल्यो, यहाँहरूलाई भनिराख्नु पर्दैन, 62-63 आन्दोलनमा लडेका सिपाहीका नाताले पनि 62-63 आन्दोलनले का थिए, सदर गरिदिने काम मात्रै राजाबाट भएको थियो। आज समाजमा प्रश्न गर्छन्, 2047 सालमा जानु भनेको प्रतिगमनको पक्षमा जानु हो, पश्चगमनमा जानु हो? मलाई उत्तर दिनु पर्यो। सन् 2001 स्विस ब्याङ्कमा कति पैसा थियो नेपाली धनाढ्यहरू? आज 2024 आइपुग्दा स्विस ब्याङ्कमा कति पैसा छ? के परिवर्तन भनेको? हिजो 3 अरब पैसा थियो 2001 भने आज 2074 आइसक्दा 50 अरबभन्दा बढी पैसा हामीले स्विस ब्याङ्कमा राखेका छौँ। यो प्रश्न गर्ने जसले पश्चगमन र प्रतिगमनको कुरा गर्छ, के प्रतिगमन भनेको नेपाली देशको पैसा लुटेर स्विस ब्याङ्कमा जम्मा गर्ने परम्परा हो भने ती परम्परावादीहरूले भनौँ, होइन भने देश दुर्घटनामा परिसक्यो, आज देश खाली भइसक्यो। एउटा बसेको युवा, जन्मेको युवा 12 क्लास पढ्ने बित्तिकै भिसा लगाएर विदेश जानुपर्ने छ, नपढेको युवा कामका लागि अरब र कतार जानुपर्ने भएको छ, आज देश खाली भयो। आज रिटायर पर्सनालिटीहरूले आजको यो कार्यक्रममा पनि हेर्नुभयो भने युवा देखिँदैन, किन? युवाविहीन समाज हुने, यत्रो कृषि प्रधान देश, यत्रो कृषि प्रधान देश, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा भनिएको छ यो उत्पादन गर्ने देश हो, त्यसैले भएका बस्तीहरूलाई सारेर भए पनि उर्वर भूमिबाट उत्पादन बढाएर विदेशमा निर्यात गर्नुपर्छ भनेर आजभन्दा 270 वर्ष अगाडि त्यो दिव्य उपदेशलाई अहिले हामीले कसरी ग्रहण गऱ्यौँ? आज धान, चामल, गहुँ मात्रै 60 अरबको मगाउने कृषि प्रधान देशका नागरिक बनेका छौँ। हामीले परिवर्तनका धेरै कुराहरू हेऱ्यौँ, जुन राजाले संसद बिउताइदिए त्यो संसदलाई अधिकार कहाँ थियो त्यही राजालाई फाल्ने, यसको उत्तर पनि जनताले खोजिरहेका छन्। यो गणतन्त्रका नायकहरूले उत्तर दिनुपर्छ, कि डेभलप गरेर समृद्धि लिएर आएर उत्तर दिनु पर्यो हो। हामीले हिजो विदेशी ब्याङ्कमा राख्ने परम्परालाई अन्त्य गरेर नेपालका ब्याङ्कमा राखेर उर्वर भूमि बनाएका छौँ, उत्पादनको क्षेत्रमा लगानी गरेका छौँ, त्यस्तो हामी देख्न सकेनौँ। आज वैदेशिक ऋण, हिजो हामीसँग वैदेशिक ऋण 2-3 अरब थियो, तर अहिले हेर्नुहुन्छ भने, आजका दिनसम्म हेर्नुहुन्छ भने 45 खरब हामी वैदेशिक ऋणमा परेका छौँ। हिजो व्यापार घाटा 0 थियो
2001 को आँकडा हेर्नुहुन्छ भने हामी व्यापार घाटामा धेरै गएका थिएनौँ। अहिले व्यापार घाटा हेर्नुहुन्छ भने वार्षिक रूपमा 19-20 खरब हामी व्यापार घाटामा छौँ। तथ्याङ्कले भन्ने हो भने 92% व्यापार घाटा भएको देश। अब गिनिज बुकमा फ्रान्सले एउटा पत्रिकाले निकाल्यो कि नेपाल भनेको देश हिजो सगरमाथाले चिनिन्थ्यो, हिजो बुद्ध जन्मेको देश भनेर चिनिन्थ्यो, हिजो राजसंस्था भएको मुलुक भनेर चिनिन्थ्यो र सनातन वैदिक मुलुक हो भनेर चिनिन्थ्यो। अहिले नेपाल विश्वमय गणतन्त्रहरूले के गरिदिए भने 6 महिनामा 1 वर्षमा 3 वर्षमा सरकार परिवर्तनका घटना हेर्ने हो भने नेपालमा बाहेक विश्वमा कहीँ पनि छैन। यति चाँडै सरकार परिवर्तन, एउटा प्रदेशमा सरकार 1 महिनामा 2 पटक परिवर्तन। हाम्रै देशको राष्ट्रिय सरकार जो सङ्घीय सरकार भनिएको छ त्यसले 18 महिनामा त 5 पटक त विश्वासको मत दिने देश के यही रूपमा यही विचलन यही अस्थिरतामा हामी जाने हो कि झर्दा र खाउँ भनेर आशा गर्ने हो? यिनले अग्रगमनको कुरा गरेर देशलाई प्रतिगमनमा ढालिसके, देशलाई अधोगतिमा लैसके। त्यस कारणले गर्दा यो देशलाई बचाउने हो भने हामीसँग एउटा उपाय छ, किनभने आर्द्रदेव भूमिमा जन्मेकाहरूले हामी अहिंसक हिंसक आन्दोलन गर्न सक्दैनौँ। त्यसैले हामीले भन्यौँ अहिंसात्मक शान्तिपूर्ण आन्दोलनबाट मात्रै अब यो परिवर्तन गर्नुपर्छ। अहिलेसम्ममा भएका भ्रष्टाचारका कुराहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। त्यो राष्ट्रियकरण गरेको चाहे यिनले विदेशमा राखेको पैसा होस्, चाहे स्वदेशमा लुकाएर चापेर राखेको पैसा होस्, त्यो पैसाबाट हामीले उद्योग धन्दाहरू खोल्नुपर्छ, समृद्धि ल्याउनुपर्छ। यहाँहरूलाई थाहा छ 46 साल पछाडि 46 वटै ठुला ठुला उद्योगहरू बन्द गराइए। अहिले तपाईँले थापाथलीमा आएर खाद्य संस्थान भनेर हेर्नुभयो भने खाद्य संस्थान कम्पनी लेखेको छ, भनेको देशलाई कम्पनीकरण गरेर देशलाई नामेट बनाए। अहिलेको बजेट भाषण र अहिले कर्मचारी र तलब यिनले विदेशी ब्याङ्कबाट ऋण खोजेर खुवाउँछ अनि यिनले बनाउँछन् सिंहदरबारको अधिकार गाउँ गाउँमा लाने। भनेको त यिनले गाउँ गाउँमा कस्तो अधिकार लिएर गए भने टोल टोलमा भ्रष्टाचारको डुङडुङ्गी बोकेर गए। के यो सिस्टमले गर्न सके? हामीलाई सुशासन चाहिएको छ। शासन व्यवस्थाको कुरा गर्ने हो भने जापानमा राजा छ, विकास छ, सिङ्गापुरमा राजा छ, विकास छ, कतारमा राजा छ, विकास छ, नर्वेमा, स्विडेनमा, डेनमार्कमा, सारा देशमा राजा छ, त्यहाँ विकास। गणतन्त्रको कुरा गर्ने हो भने नाइजेरियामा गणतन्त्र छ, संसारको कङ्गाल देश कङ्गोमा गणतन्त्र छ, त्यो कङ्गाल छ। अफगानिस्तानमा राजसंस्था हटाए, अफगानिस्तानको हालत हेर्नुहोस्। यस्ता तमाम उदाहरणहरू छन्। त्यस कारणले गर्दा शासन व्यवस्थामा होइन, नेतृत्व गर्ने व्यक्तिको चरित्रमा भर पर्छ। के भ्रष्टाचार गर्ने संविधान बनाएका हुन् भने यिनले त्यही गरून्, होइन भने जुन दिनसम्म यो संविधान हामीले पालन पोषण गर्छौँ त्यो दिनसम्म देशको अधोगति हुनेवाला छ। त्यसैले देशको समृद्धि ल्याउने हो भने यो संविधानको बहिर्गमन 2047 सालको संविधानमा टेकेर आवश्यक संशोधन गरेर यो 72 गरिएको व्यवस्था पनि केही राम्रा पक्ष छन् भने त्यसलाई जनअनुमोदित गराएर हामी जान सक्यौँ भने प्रजातन्त्रको हकमा कसैले ननेमट्ने र राष्ट्रवादको हकमा राजसंस्थालाई मर्यादित गराएर राख्न सक्ने, समृद्धि बनाएर राख्ने विधि खोज्न सक्यौँ भने त्यसलाई हामीले सूत्रगत रूपमा भनेका छौँ परम्परागत शक्ति र आधुनिक शक्तिको मिलनबाट मात्रै यो सम्भव छ। हामीले भ्रष्ट र गलत कार्य गरेकाहरूलाई जेल राख्नेछौँ, सत्कर्म गरेका त्यो पार्टीमा रहेर गरेका मान्छेहरूलाई लिएर पनि हामी मेलमिलाप गरेर जाने बाटोमा को सुरुवातीका दिनमा आज 2 शक्तिबीच मेलमिलापको सहकार्यको यात्रा गरौँ भन्ने सन्दर्भमा यहाँ उपस्थित छौँ। आजको कार्यक्रममा बाट हामी स्टार्टिङ गर्छौँ र यो कार्यक्रम पछाडि हामीले 2 शक्ति मात्रै मिलेर सबै कुरा हुन्छ हामीले ठानेका छैनौँ। त्यसैले राष्ट्रियताका लागि लड्ने राष्ट्रवादीहरू, वामपन्थी भएर देशभक्तको काम गर्ने वामपन्थीहरू र हामी जस्ता लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूको मिलनबाट मात्रै यो देशलाई सुन्दर, शान्त र समृद्धिको देश बनाउन सकिन्छ। यही देशमा सम्भावना छ भनेर भर्खर जन्मेको युवालाई विश्वास दिलाउनका लागि हामी एकताका लागि पृथ्वीनारायण शाहको तस्विर र पिपी कोइरालाको तस्विर राखेर यसले एकता तथा मेलमिलापको सन्देश दिनका लागि यो प्रारम्भ गरेका छौँ। यो अभियानमा आउँदा कुनै वामपन्थीको नाक काटिदिनेवाला छैन,
कुनै गणतन्त्रवादीको नाक काटिँदैन, किनभने गणनेताका परमनेता त बिपी कोइराला स्वयं हुनुहुन्थ्यो। 2007 सालमा राणा शासन हटाएर गणतन्त्र ल्याउनुपर्छ भन्ने पक्षमा लडेका बिपीले भागेर गएका त्रिभुवनलाई लिएर एउटा राष्ट्रस्थ राख्नेको नायक पनि हो र यो राष्ट्र एकीकरण गरेर संसारमा अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको मुलुक, जुन मुलुकमा स्वतन्त्र दिवस मनाइँदैन, हाम्रा छिमेकीहरूले स्वतन्त्र दिवस मनाउँछन् किनभने अनादिकालदेखि हामी स्वतन्त्र थियौँ, सार्वभौम हौ। यो कुरालाई मध्यनजर गरेर सबै शक्ति मिलेर जाने बाटोको खोजी गरौँ। यो गरेको गर्नको लागि हामी बिपी र श्रीपाँच बडमहाराधिराज पृथ्वीको तस्विर र दिव्योपदेश र उहाँको राजनीति दर्शनलाई आत्मसात गरेर हिँड्ने प्रण गरौँ। त्यही सिद्धान्त, त्यही व्यवहारले हामीलाई जुन बाटो देखाउँछ त्यो बाटोमा जान सक्यो भने यो बिग्रेको देश बचाउन सकिन्छ भन्दै मेरो छोटो मन्तव्य बोल्दा चर्को बोल्दा धेरै भयो जस्तो भयो नि, मैले समय हेरेको छु, छोटै बोलेको छु र यति भन्दै फेरि पनि यहाँहरूलाई यो कार्यक्रममा यो निमन्त्रणा स्वीकार आइदिनु भयो, म अतिथि, हाम्रा सम्मानित नेताहरूदेखि लिएर सम्मानित व्यक्तित्वहरूलाई, सबै समग्र पत्रकार साथी र यो माइकको दायराबाट, यो आवाजको दायराले भेट्ने समग्र नेपालीहरूलाई एकजुट हुने प्रेरणा मिलोस्। यही सिद्धान्तले हामी अगाडि बढ्न सकौँ। रोइरहेका मनहरूलाई हँसिलो मुहारमा परिणत गर्न सकौँ। बिग्रिएको अर्थतन्त्रलाई बनाउने योजना बनाएर हामी अगाडि बढौँ। शान्तिपूर्ण बाटोबाट मात्रै हाम्रो निकास छ भन्ने यो हाम्रो यात्रालाई सबैबाट शुभकामना प्रदान होस् भन्ने शुभेच्छा राख्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। जय नेपाल, जय बिपीवाद, जय राष्ट्र। वरिष्ठ अधिवक्ता विश्वप्रसाद भट्टराईजी आउनुभएको छ, म उहाँलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। अब हामी मूल कार्यतर्फ जाँदैछौँ, लाग्दैछौँ। त्योभन्दा अगाडि एउटा सानो कुरा भन्न मन लाग्यो। देश रोइरहेछ तिमी हेरिरहेछौ, देश रोइरहेछ तिमी हेरिरहेछौ, किन आफ्नो पसिना सस्तोमा बेचिरहेछौ, किन आफ्नो पसिना सस्तोमा बेचिरहेछौ। हामी अग्रगामी संविधान दिन्छौँ 2047 टेकेर, हामी अग्रगामी संविधान दिन्छौँ 2047 टेकेर, किन तिमी वर्तमान संविधान संशोधन गर्न खोजिरहेछौ, किन तिमी वर्तमान संविधान संशोधन गर्न खोजिराखेका छौ। म यति भनेर म आजको दुवै बिपी कङ्ग्रेस राष्ट्रिय शक्ति नेपालका आदरणीय अध्यक्षज्यू र सभापतिज्यू केशर बहादुर विष्टजी तथा सुशील मान शेरचन्दजीलाई यहाँ मञ्चमा यहाँ निम्त्याउँछु। हस्ताक्षर तथा कार्यगत एकता सहमतीय डकुमेन्ट हस्तान्तरण गर्ने कार्यक्रम हामी राखेका छौँ र सो कार्यक्रमको लागि उहाँहरू दुवैजनालाई यहाँ आइदिन म अनुरोध गर्दछु र सहयोग गर्नको निम्ति म आदरणीय रामु राईजीलाई म अनुरोध गर्छु। यो देशलाई समृद्ध बनाउनको निम्ति, प्रजातान्त्रिक आन्दोलनको निम्ति, राष्ट्रवादी आन्दोलनको निम्ति एउटा सुरुवात हामी गर्न गइरहेका छौँ। आदरणीय यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, म यो सम्झौता कस्तो सम्झौता हो त त्यो जिज्ञासा हुनसक्छ, कस्तो खालको सम्झौता गरेका छौँ हामीले भन्ने सवालमा म यहाँहरूसँग त्यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसि। पत्रकार मित्रहरू, देशभक्त राष्ट्रवादी तथा प्रजातन्त्रवादी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा प्रात स्मरणीय अग्रज ऐतिहासिक योद्धा वीर शहीदहरूको रगतदेखि सिँचिएर बनेको बहुआयामिक राष्ट्र नेपाल आज फेरि नेपाली सन्ततिको बलिदानको अपेक्षामा आफ्नो अस्मिता रक्षाको निम्ति गुहार माग्ने स्थितिमा छ। देशमा भएका ठुला या साना परिवर्तनहरूले फरक सांस्कृतिक, भाषिक तथा सामुदायिक पहिचान भएका
नेपालीको चर्किएको मनमा मलहम लगाउन नसकेको परिदृश्यमा लामो समयदेखि देशमा राष्ट्रवादको झन्डा फहराउँदै समाजवादको समग्र अवधारणालाई आधारभूत कार्ययोजना मान्दै बहुलवादमा आधारित संवैधानिक राज संस्थात्मक पद्धतिद्वारा धार्मिक स्वतन्त्रता सहित सनातन हिन्दू अधिराज्यको मूल मान्यता कायम राख्दै शक्तिको हस्तान्तरण सिद्धान्तद्वारा अधिकार सम्पन्न स्थानीय विकासको अवधारणा नै राजनीतिक प्रणालीको कार्यदिशा हो भन्ने मान्यताका साथ राष्ट्रिय स्वतन्त्रताको रक्षाको लागि निषेधको राजनीतिको अन्त्यका लागि 2065 जेठ 15 गतेको राजनीतिक बेइमानी विरुद्ध वास्तविक राष्ट्रियता प्रजातन्त्र र समाजवादका खातिर निरन्तर सङ्घर्षरत जननायक बिपी कोइरालाका समग्र सिद्धान्त तथा राष्ट्र निर्माता बडा महाराज श्री पाँच पृथ्वीनारायण शाहका दिव्य उपदेशका अनुयायी बिपी काङ्ग्रेस तथा राष्ट्रिय शक्ति नेपाल भ्रष्ट प्रणाली परिवर्तनको निम्ति राष्ट्रवादको झन्डा अझै उचो पार्न सहृदय कार्यगत एकताका लागि सहमति जनाउँदछन्। देशलाई बर्बादी उन्मुख पारेको प्रादेशिक संरचना तथा राष्ट्रको पहिचान नामेट पार्ने धर्मनिरपेक्षता तथा परिवारवादी समानुपातिक निर्वाचन प्रणाली खारेज गरी राष्ट्रिय स्वाधीनता तथा सुशासन र दिगो सरकारका लागि आजको आवश्यकता भनेको 2047 सालको संविधानलाई केन्द्रबिन्दु मान्दै वर्तमान संविधानका सकारात्मक पक्ष समेट्दै अग्रगामी संविधान निर्माण गरी भ्रष्टाचार निर्मूल पार्दै भ्रष्टाचारीलाई कारवाही गरी कैफियत सम्पत्ति राष्ट्रियकरण गर्नु हो। यसका साथै हरेक तहर तबकाका नागरिकका समस्या सम्बोधन गर्नु हो। आदरणीय नेपाली नागरिक, वर्तमान संविधानले उत्पन्न गरेको भ्रष्ट अराजक गठजोडिएर त्यसले सिर्जना गरेको त्रासदीपूर्ण अवस्थाको विरुद्ध शान्तिपूर्ण आन्दोलन बाहेक अर्को विकल्प नेपाली नागरिक सामु देखिँदैन। देशको आर्थिक दुरावस्था, बढ्दो वैदेशिक ऋण तथा निरन्तरताको व्यापार घाटा र अव्यवस्थित व्यवस्थापनले गर्दा सामान्य नागरिक देखि देशका प्रबुद्ध वर्ग समेत निराश भई पलायनतर्फ आकर्षित भएको अवस्थामा खास गरी 2065 बिग्रिएको राजनीतिक आर्थिक कोषलाई सच्याउनको लागि परम्परागत शक्ति र आधुनिक शक्तिलाई एकताबद्ध पारी एकता सहमति र सहकार्य गरी देश रक्षार्थ अहिंसात्मक शान्तिपूर्ण आन्दोलनमा अग्रस्थान लिन बिपी काङ्ग्रेस र राष्ट्रिय शक्ति नेपाल तयार रही सम्पूर्ण तहर तबकाका आमा बुबा दिदी बहिनीहरूमा निकट भविष्यमा गरिने आन्दोलनमा सहभागी हुन हार्दिक आह्वान गर्दछौँ। जय नेपाल, बिपी, जय राष्ट्रवाद। सुशील मान चैतन्य सभापति बिपी काङ्ग्रेस, केशर बहादुर विष्ट अध्यक्ष राष्ट्र शक्ति नेपाल। यदि कुनै पत्रकार साथीहरूको यस विषयमा केही कुरा बुझ्न अथवा सोध्न चाहनुहुन्छ भने हामी उहाँ आदरणीय केशर बहादुर विष्टज्यू र आदरणीय सुशील मान शेरचन्दजीलाई यहाँले प्रश्न राख्न सक्नुहुन्छ। यसको लागि हामीले केही समय छुट्याएका छौँ। यदि त्यस्तो जिज्ञासा छ भने हामी त्यो गर्न सक्छौँ, यदि छैन भने हामी पछाडि पनि राख्न सक्छौँ र हामी कार्यक्रमलाई फेरि निरन्तरको रूपमा लिएर जान चाहन्छौँ। अब वक्ता केही शुभकामना तथा सल्लाह सुझावका लागि म यहाँ उपस्थित रहनुभएका सबै राम्रा राम्रा वक्ताहरू हुनुहुन्छ, हुँदाहुँदै पनि सबैलाई समय दिन त्यति नसकिने अवस्था हुँदो रहेछ र पनि म वक्ता साथीहरूलाई फेरि पनि म विशेष अनुरोध गर्दछु, कृपया 5-10 मिनट भित्र म आफ्नो भनाइ टुङ्ग्याइदिनको निम्ति म अनुरोध गर्दछु। यो चिट लेखेर चिट दिन मलाई साह्रै नरमाइलो लाग्छ, यो यहाँले आफै बुझेर गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्दै मैले मेरो जानकारीमा अनुसार छिटो जान खोज्नुभएको हुनाले म हाम्रो भ्रष्टाचार विरोधी अभियन्ता आदरणीय भरत जङ्गमजीलाई आएर आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु। आज अत्यन्त महत्त्वपूर्ण दिन भएको हुनाले म पनि उपस्थित, हृदयदेखि नै उपस्थित हुने मनसा राख्दै उपस्थित भएको छु तपाईँसँग छु र आदरणीय केशर बहादुर विष्टज्यू, सुशील शेरचन्दज्यू जो आज चाहिँ घोषणा सभाका नायक हुनुहुन्छ उहाँहरूलाई बधाई छ र यो म केवल शुभकामना मात्र दिन उभिएको हुँ। भन्न त उद्घोषकले 5-10 मिनट त धेरै बोलिन्छ,
दस मिनटको बोल्ने पक्षमा छैन। तपाईँहरूलाई सबैलाई थाहा छ म भ्रष्टाचार विरोधी आन्दोलक हो। आन्दोलन गर्दा गर्दै बुढो भइसकेँ, 54 वर्ष भएछ मैले सुरु गरेको, म 77 वर्षको भएँ। अब कति वर्ष गर्छु तपाईँहरूलाई थाहा हुन्छ। हरेक दिन देशको समस्या, राष्ट्रलाई कुन बाटोमा लानुपर्छ, राष्ट्रलाई के आवश्यकता छ भन्ने विषयमा म चिन्तन गरिरहन्छु, बोलिरहन्छु, तपाईँहरूले सुनिराख्नु भएको छ। मलाई आज सम्झना आयो, हामीले 2047 सालको संविधानलाई पुनस्थापना गर्नुको लागि रामबाबु परसाईको अध्यक्षतामा हामीले एउटा ठुलो आन्दोलन नै गरेका थियौँ। रामबाबु परसाई त त्यो हामी सफल हुन सकेनौँ, उहाँको देहावसान पनि भयो अनि हामी पनि टुक्रियौँ, कता गयौँ कता गयौँ। तर अझ पनि मलाई बेला बेलामा देवेन्द्रलाल नेपालीले भन्नुहुन्छ, भरत जङ्गमजी तपाईँले मात्रै भन्नुभयो भनेदेखि 47 सालको संविधान पुनस्थापनाको लागि अदालत जान सक्नुहुन्छ, त्यस कारण जानुपर्छ भन्ने अझ पनि उहाँले मलाई बिहान बेलुका टेलिफोनबाट गर्नुहुन्छ। तर एउटा मिस्टेक के भन्नु, उहाँ आफै 2047 सालको संविधान चाहिन्छ भनेर अदालत जानुभएको थियो, त्यो चाहिँ रिट दर्ता भएको। यसै एउटा रिट दर्ता नभएर क्यान्सल भइसकेपछि त्यही फेरि नजिर अरूमा कायम हुने भएको हुनाले मेरो हात बाँधिएको। तर अब त्यो अदालतबाट वास्तवमा संविधान स्थापित हुँदैन, अब यही घोषणा सभाको एउटा बलबाट, एउटा शक्तिबाट, राष्ट्रिय शक्तिबाट त्यो स्थापना गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब अदालत जाने कुरै छैन र हामी एक हुनु पऱ्यो। नेपाल अधिराज्यभरि शाखा प्रशाखाहरू खोल्ने र त्यहाँ जन जनमा गएर चाहिँ नि कुरो के बुझाउने भने, नेपाल चाहिन्छ या चाहिँदैन, चाहिन्छ भने राष्ट्र संस्था चाहिन्छ भन, होइन भने चुप लगाएर बस्नु। यी लोकु डेट गोर्जेका यी शाखा प्रशाखाहरू छन्, भोलि लगेर मिलाइदिन्छन्, आनन्दले बस्नुहोस्। त्यस कारणले जसरी एउटै कुरा मेरो सानो भनाइ छ, जसरी मेरो बुवाले, मेरो हजुरबुवाले मलाई यो देश सुम्पिनु भयो, यो देश ल है तिम्रो सन्तानलाई यसै गरी सुम्पियो जस्तो मैले सुम्पिएको छु भनेर मलाई भन्नुभएको थियो, र तर मैले आफ्नो सन्तानलाई यो देश त्यसै गरी सुम्पिन सक्ने अवस्था रहेन। त्यस कारण मेरो जन्म निरर्थक हुने अवस्था आयो, मेरो जन्म सार्थक बनाउने हो भने मैले जसरी मेरो बाउआमाले मलाई यो देश सुम्पेका थिए, मेरा सन्ततिलाई नि त्यही चाहिँ सुम्पिनुपर्छ, त्यही मेरो धर्म हो, अन्यथा मेरो मृत्यु। मैले जाने कुरा थियो र सबैलाई थाहा छैन छ, म शुभकामना दिन चाहन्छु र यसको सफलताको लागि मैले के कस्तो किसिमबाट बाहिर बसेर भित्र बसेर काम गर्नुपर्छ म तपाईँहरूलाई मैले आफ्नो वचन दिन चाहन्छु र धन्यवाद। सल्लाह सुझाव दिँदै शुभकामना व्यक्त गरिदिनको निम्ति बिपी कङ्ग्रेसका सर्वोच्च नेता आदरणीय हरिमोहन भट्टराईजीलाई निम्त्याउँछु। उपस्थित देश आज बर्बाद हुँदै गरेको अवस्थामा विदेशीहरूको क्रीडास्थल भएर लम्पसारमा अत्यन्त उच्च रफ्तारमा कुदिरहेको अवस्थामा देशमा प्रजातन्त्रको पनि विनाश भइराखेको छ, देशमा राष्ट्रियताको चाहिँ विनाश भइराखेको छ, देशमा के कुरो चाहिँ यहाँ राम्रो छ, देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, प्रशासनिक, न्यायिक हरेक क्षेत्रमा विकृति नै विकृतिग्रस्त भएर देश आज असफल राष्ट्रको रूपमा परिणत हुने कगारमा पुर्याइसकेका छन् यी बेमान देशघाती नेता भनाउँदाहरूले। यस्तो स्थितिबाट देशलाई मुक्त गर्न भनेर एउटा देशवासी भएपछि नेपालको देशमा जन्मेको मातृभूमिको एउटा सच्चा भक्त भएपछि देशलाई कसरी यो बन्धनबाट मुक्त गरेर एउटा पहिला जस्तै, जस्तो पृथ्वीनारायण शाहको पालामा भयो, जस्तो चाहिँ हाम्रो वीरेन्द्र राजाको पालामा भयो, बिपी कोइरालाको पालामा भयो, त्यस किसिमको एउटा सद्मार्गमा
देशलाई डोर्याउनको लागि अब हामी सबै उठेर आन्दोलन गर्नुको विकल्प केही पनि छैन, अर्को छँदै छैन। अब हामी हाम्रो ज्यान हत्केलामा राखेर जसरी शहीद गङ्गालाल, धर्मभक्त दशरथ चन्द अबहरूले जसरी शुक्रराज्यहरूले जसरी चाहिँ प्राणको आहुति दिनुभएको थियो र यो प्रजातन्त्रको उदय भएको थियो देशमा, त्यसै गरिकन लखौँ जनताहरूले चाहिँ आहुति दिएर आज हाम्रो यो देश बनेको छ। आज यो देश बेलायत जस्तो सर्वशक्तिमान देश जुन थियो, जुन देशमा कहिल्यै पनि चाहिँ सूर्य अस्ताउँदैन भन्थ्यो, सबै एकदम चाहिँ नि सबैतिर कब्जा गरेर बसेको एउटा चाहिँ नि चाहिँ साम्राज्यवादी मुलुक थियो, त्यो नजिकै भारतसम्म कब्जा गरेर आइपुग्दा पनि यो देशमा पाइला हाल्न सकेन। यहाँको के कारणले त्यस्तो भयो त भन्दाखेरि यो देशमा राजा जुन राजा थिए, इमान्दार राजा थिए, सनातन धर्मको नैतिकताले बाँधिएका राजा थिए, जनताको कदर गर्ने, जनताको रक्षा गर्ने, रक्षाको लागि आफ्नो प्राणको आहुति दिएर जस्तो पृथ्वीनारायण शाहले उनीले कोठामा बसेर अराएका होइनन्, आफै आफ्ना भाइ भागहरू समेत लिएर आफ्नो जनताहरूलाई लिएर आफै मैदानमा खटेर यो राष्ट्रको निर्माण गरेको हो। यो आफै लडाइँमा लडेर किर्तिपुरमा त झन्नै चाहिँ उहाँ बित्न पनि थालिसक्नु भएको थियो, उहाँलाई चाहिँ किर्तिपुरीहरूले राजाले राजालाई मात्रै मार्न सकिन्छ, हामी जनताले नमारौँ भनेर बचाएकोले उहाँ बाँच्नुभयो भने त्यस किसिमले उहाँले आफ्नो जीव ज्यानको चाहिँ पर्वाह नगरिकन यो राष्ट्रको निर्माण गर्नुभएको। अब उहाँसँग भन्छन् अब चाहिँ सामन्ती भनेर भन्छ, सामन्ती भने प्रवृत्तिको कुरा हो, प्रवृत्तिमा उहाँ विषयनगरचीको घरमा पनि जानुभयो नि त, विषयनगरची भने एउटा परिवारको चाहिँ एउटा बन्धु, एउटा एकदम गरिब चाहिँ मान्छे थिए, त उनी कहाँ पनि त जानुभयो नि त, उहाँ सल्लाह चाहियो भनेर भन्नलाई लिनलाई जानुभयो नि त उहाँ, भनेदेखि उहाँ चाहिँ नि त्यत्तिकै उहाँ प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्नुभयो, त्यो प्रजातन्त्र हो कि होइन, कि जनताको हित भयो, जनता बलियो भए, जनताको उन्नति भयो भने अनि त्यहाँ राष्ट्रको उन्नति हुन्छ भन्ने कुरो, राजाको पनि उन्नति, सबैको उन्नति हुन्छ भन्ने विश्व विचार राख्नुहुने त्यति बेलाको चाहिँ नेता उहाँ हुनुहुन्थ्यो भने शुद्ध प्रजातन्त्रवादी उदारवादी नेता हुनुहुन्थ्यो उहाँ, उहाँ समाजवादी भने साँच्चै समाजवादी नेता हुनुहुन्थ्यो उहाँ, उहाँ कसरी दिए देशलाई यो चाहिँ दुई ढुङ्गाको तरुल हो, यसमा ज्यादै सतर्क हुनुपर्छ है, दुईतिर चाहिँ ठुला शक्तिहरू छन्, यिनीहरूले चाहिँ तलमाथि गर्न सक्छन्, यसमा सतर्क हुनुपर्छ भनेर दुई ढुङ्गाको तरुल भएर त्यसअनुसारको नीति उहाँले स्थापित गरेर देशलाई जोगाएर हिँड्नुभयो भने त्यसरी परास्त यो जम्मै साम्राज्यवादी शक्तिलाई पनि परास्त गर्न पृथ्वीनारायण शाह सक्षम हुनुभयो, त्यसरी चाहिँ बनाएको देश हो यो साह्रै पुरानो देश, पुराणमा समेत चर्चा छ, नेपालको चर्चा छ भने त्यस किसिमको चर्चा भएको यो देश कसरी रह्यो भनेर भन्दाखेरि त्यो त्यस किसिमको राज संस्था हामीले पाएको र सनातन संस्कृतिमै बाँधिएको त्यही अनुशासनमा बसेको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर जुन सनातन संस्कृतिमा उल्लेख भएको कुरो छ, कि चाहिँ देशभक्तिको भावना, जनताको भक्तिको भावना सिकाउने सदाउने हाम्रो चाहिँ सनातन धार्मिक प्रवृत्ति भएको जनताहरू र त्यो जनता र राजाको बिचमा एकदम मेलमिलाप, त्यो मेलमिलापको कारणले गर्दाखेरि त्यो साम्राज्यवादी शक्तिले पनि निन्न सकेन हाम्रो देशलाई बच्यो। यो कुरो गम्भीर छ, हाम्रो देश किन बच्यो भन्दा त्यस किसिमको राजा र त्यस किसिमको चाहिँ प्रजाहरू दुइटै उच्च मानसिकताका राजा प्रजाहरू भएर दुइटैको संयुक्त एकाग्रता ऐक्यबद्धता भएको हुनाले मात्रै त्यो देशलाई मिल्न सकेन, एक ढिक्कामा उनीहरू उभिए, राष्ट्रलाई एक ढिक्का गरेर गरे भएर उनीहरू चाहिँ मिल्न सकेनन्। त्यस कारण पछि अब अहिले आएर तपाईँहरूले देख्नु भएको छ कि चाहिँ 2063 जो आन्दोलनपछि खास गरिकन भन्ने हो भनेदेखि माओवादी भन्ने चाहिँ जुन चाहिँ नि हिंसक
आतङ्कवादी शक्ति एउटा जन्मियो त्यहाँ, जसले चाहिँ नि आतङ्कित गर्यो, जनयुद्धको नाममा जनताहरूलाई मार्दै, जनताहरूलाई चाहिँ सिद्ध्याउँदै चाहिँ कार्यकर्ताहरूलाई मार्दै विचार एउटा अलग विचार राखेको कारणले मार्दै चाहिँ हिँड्यो र चाहिँ साधारण जनताहरूलाई पनि चाहिँ एकदम बन्चरोले चाहिँ घुँडामा हिर्काउने, आँखा जिउँदो मान्छेलाई आँखा चिर्ने, क्रियावश राईलाई क्रियापुत्रीलाई गएर मार्ने, गाईको चाहिँ नि हत्या गरेर गाईको साँप्रो खाने जस्ता किसिमका नराम्रा अत्यन्त क्रूर किसिमका आततायी गतिविधिहरूमा लागेका यी तत्त्वहरूलाई विदेशीहरूले देखेर टपक्क टिपेर उनीहरूलाई खेलाए, उनीहरूलाई खेलायो र यो देशमा यो देशभित्र प्रवेश गरेर यो देशको राजनीतिमा हस्तक्षेप गरेर यहाँ आपसमा द्वन्द चर्काएर यो देशलाई चाहिँ टुक्रा टुक्रा पारेर विभाजित पारेर अनि त्यसमा देशलाई कमजोर पारेर यो देशमा शासन सत्ता आफ्नो हातमा लिएर आफ्नो चाहिँ अभिष्ट सिद्ध गर्न सकिन्छ भन्ने विश्वास लिएका विदेशी बेइमानहरू जुन हुन् शक्ति राष्ट्रहरू, उनीहरूको त कामै त्यही हुने त्यो गर्छन्। जस्तो चाहिँ सिक्किममा गरे, सिक्किममा राजाहरूलाई सिद्ध्याए, त्यसपछि चाहिँ जनतालाई किनिदिए, जनताहरूलाई सिद्ध्याए गरेर सिक्किम राष्ट्र खाए। त्यस्तै किसिमले हाम्रो यहाँ पनि यो राजा र प्रजा दुईवटाले मिल्यो भने यो देश हामीले सिद्ध्याउन सक्दैनौँ भनेर उनीहरूले चाहिँ त्यसमा चाहिँ नि हनेक खेल गरे, अनि त्यसपछि उनीहरूले चाहिँ जातीयताको नारा दिन लगाए, नेपालको झन्डै फेर्ने, नेपाल देशको नामै फेर्ने जस्ता कुराहरू यो गलत कुराहरूमा बाटोमा लगेर अनि त्यहाँबाट चाहिँ जातिलाई चाहिँ चर्काउने उचाल्ने गरेर उनीहरूले चाहिँ जुन चाहिँ साङ्घातिक एउटा हमला गराउने किसिमका कुराहरू गरेर आखिर देशमा विखण्डन ल्याउने र चाहिँ देश सिद्ध्याउने यिनीहरूको पर्यो। एकातिर जनताको एकतालाई भाँड्ने कुराहरू गयो भने अर्कोतिर राजालाई सिद्ध्याउने उपाय यिनीहरूले गरे र 58 सालमा हाम्रो राजा वीरेन्द्रलाई उनीहरूले समाप्त पारे र त्यसै त्यतिले पनि नपुगेर राजा ज्ञानेन्द्र जुन भएको थियो उनलाई पनि 65 उनीहरूले विदा गरे भने किनभने त्यो राजमुकुट समेत मिल्न उनीहरूलाई गाह्रो हो, राजा समेत उनीहरूलाई मिल्न गाह्रो हो, उनीहरूले माथि कब्जा जमाउन गाह्रो भयो, यो कुरो त सबैले बुझेको छ नि, जम्मैले बुझेको छ नि। त्यस कारणले गरेर उनीहरूले चाहिँ राजा सिद्ध्याउने खेल गरेर आखिर यो स्थितिमा पुर्याए र चाहिँ सनातन वैदिक धर्म जुन सनातन सूत्रमा एक ढिक्का बाँध दिएर हाम्रो समाजको हार्मोनी कायम भएको थियो नि, सनातन वैदिक राष्ट्रको छातामुनि एउटा चाहिँ आबद्ध भएर सनातन वैदिक धर्म भएर भनेपछि त्यो भेदभाव गर्दैन नि, त्यसले यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता भनेर भन्छ होइन, अब चाहिँ नि कर्मणा जायते जन्मणा जायते शूद्र कर्मणा द्विज उच्चेते भनेर भन्छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणी पश्यन्तु मा कश्चित् दुर्भाग भए भन्छ, त्यस्तो किसिमको पवित्र धारणा लिएको, त्यस किसिमको सबैलाई आबद्ध गोलबद्ध गर्न सक्ने क्षमता राख्ने धर्म भएको, सनातन धर्म भएको हुनाले त्यसलाई पनि सिद्ध्याएर धर्मनिरपेक्ष भनेर धर्महीन पनि केही हुन्छ, पानीको शीतल हुने तरल हुने धर्म हुन्छ, पानीको पनि धर्म हुन्छ, आगोको धर्म हुन्छ, आगो पोल्छ तातो हुन्छ, सूर्यको धर्म हुन्छ, सूर्यले प्रकाश दिन्छ, यी सबै पृथ्वीको धर्म हुन्छ, पृथ्वीले धारण गर्छ। कार्यक्रमलाई छोटो छोटो गर्दै लाँदैछु, यहाँ धेरै साथीहरूले मलाई आफ्नो नाम दिनुभएको छ, वक्ताको रूपमा बोल्न पाए हुन्थ्यो, आफ्ना विचारहरू यस्तो ऐतिहासिक काम भइराखेको बेलामा हामीले पनि आफ्नो केही भन्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको छ, र पनि अप्ठ्यारो हुँदाहुँदै समयको पाबन्दी रहँदा रहँदै पनि कृपया बोल्ने वक्ताहरूले अब बहुत छोटोमा आफ्नो कुराहरू राखिदिनु म अनुरोध गर्छु। यहाँ एकजना हाम्रो ओली सरले कविता पनि मलाई दिनुभएको छ, यहाँ धेरै कुराहरू छन् तर हामी कार्यक्रम यसलाई छोटोमा लान्छौँ र मूल वक्ताका रूपमा आजका मूल वक्ताहरूको कुरा हामीले धेरै सुन्नु छ, तसर्थ साथीहरूले छोटोमा भनिदिनु होला, फेरि दोहोऱ्याएँ मैले। अब म यहाँ आफ्ना भनाइहरू छोटोमा आफ्नो भनाइहरू राखिदिनको निम्ति पूर्व सांसद कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद आयोजकज्यूहरू, आजको यस कार्यक्रम विशेष दुई सङ्गमको मिलन, यो मिलन बढ्दै जाओस्, यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना। यो प्रयास
हाम्रो धेरै लामो जारी थियो। आज बिपी पार्टी र राष्ट्रिय अभियानका हाम्रा आदरणीय दाजु अभियन्ता पूर्व मन्त्री ज्यूको निमन्त्रणामा मैले पनि यहाँहरूसँग साक्षात्कार हुने अवसर पाएँ। यो विशेष अवसरलाई अझ फेरि म धन्यवाद दिन चाहन्छु हाम्रा आदरणीय नेता सुशीलमान शेरचन्दज्यू, पूर्व मन्त्री, यहाँ पूर्व मन्त्रीहरू धेरै हुनुहुन्छ, जगत हाम्रो झलकनाथ वाग्लेज्यू, डाक्टर रत्नकमल वैद्यज्यू, भरत दाई भर्खर जानुभयो, वरिष्ठ वकिल विष्णु भट्टराईज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मेरा आदरणीय दाजु तथा दिदीबहिनीहरू, धेरै नबोलौँ भने पनि धेरै लामो होला भनेर डर लाग्छ पहिल्यै है, तर हामीले कुरा धेरै गऱ्यौँ, कुरा धेरै गऱ्यौँ, कोठे बैठकहरू पनि हाम्रा धेरै भए, तर म यहाँहरूसँग विनम्र अनुरोध मात्र के गर्न चाहन्छु भने अब हामीले कोठे बैठक र अब कुरा गर्ने समय छैन, अब हामीले चालेका कदमहरू र हामीसँग जोडिएका र अझै जोडिँदै जाने सम्पूर्ण पार्टी अभियन्ता साथीहरूलाई यो मिलाउँदै जानमा सफल हुनुहोस्। म केशरबहादुर दाईलाई विशेष धन्यवाद दिन चाहन्छु र यो भ्रष्टाचारका कुरा गर्दा गर्दा नि सायद अब मान्छेहरू अगाइसके, किनभनेदेखि यो भ्रष्टाचार रोकिनेवाला छैन, यो अझै चरम सीमामा बढ्दै जानेछ, त्यसैको गठबन्धन हो अहिले। अहिलेको गठबन्धन आधा रातमा दुई ठुला पार्टीहरू प्रजातन्त्रको खिलाफमा, जसले बिपीले विरोधी बेन्चको बात गर्नुभयो, आफ्नो आजीवन कारावासदेखि लिएर प्रवासदेखि लिएर बिपीले जुन मागको लागि अगाडि बढ्नुभयो, प्रतिपक्ष बेन्चको आज लोकतन्त्र गणतन्त्रले प्रतिपक्षको भूमिका समाप्त गरिदिएको छ त्यो आधा रातदेखि, किनभने दुई ठुला पार्टीहरूको गठबन्धन यो सानोतिनो होइन, यहाँ हामी भ्रममा पर्नु हुँदैन। वरिष्ठ वकिलज्यूको अगाडि मैले कानुनी रूपका कुरा म के गरौँ, तर पनि म यो अनुभवका आधारमा म केही भन्छु, यो दुईवटा पार्टीहरूको मिलन भनेको यहाँ कुनै सुशासन कुनै चाहिँ भ्रष्टाचार निर्मूल यो होइन, भ्रष्टाचारका शिरोमणिहरूको चाहिँ नि गठबन्धन छ, जुन भ्रष्टाचारीहरूलाई पक्रिनका लागि फाइल खोल्ने कुराहरू हुन्छ, प्रहरी मानिरीक्षकहरूले चाहिँ नि अगाडि बढाउन मात्र खोजेको हुन्छ, त्यति बेला डिआइजीहरूको सरुवा हुन्छ, अदालतबाट चाहिँ नि न्यायिक निर्णयहरू हुन्छ, न्यायाधीश नै सरुवा हुन्छन्। यो अवस्था यो गणतन्त्रका नायकीय ठेकेदारहरूले लिएर आएको हो, त्यसकारण सुशासन होइन कुशासनका गनाइसकेका व्यक्तिहरूको यो सङ्गमले यहाँ संविधान संशोधन हुँदैन, संविधान संशोधन एउटा बहाना हो, किनभनेदेखि 74 सालसम्म जनतालाई यसै गरी अलमल र भुलभुलैयामा पारेर 84 चाहिँ नि निर्वाचन जित्नु छ मात्रै त्यो बहाना हो, अब हामीले चाहिँ नि झुक्किनु हुँदैन। म रत्नकमल डाक्टर रत्नकमल वैद्यज्यूसँग म विशेष अनुरोध गर्दछु, दाजु जनता झुरमुराइसकेका छन्, जनता उठ्न अब धेरै बेर छैन, मात्रै एक धक्का तपाईँहरूले चाहिँ नि सुरुवात गरिदिनुपर्छ, उपत्यकावासीहरूलाई हाम्रो अनुरोध छ, जगाउनुहोस्, उपत्यका जब झुरुक्क उठ्छ जिल्ला जिल्लाबाट मान्छेहरू आउनको यहाँ कमी हुँदैन, किनभने यो धेरै भयो। हेर्नुहोस् न, केपिजी 74 दुई तिहाईको मत लिएर आएर चाहिँ नि माओवादीले उसको सरकार बन्नुभएको होइन,
जुन बेला शपथ ग्रहण लिँदाखेरि त उहाँले चाहिँ नि संसदको शपथ ग्रहणै नभइकन प्रधानमन्त्रीको शपथ लिनुभयो। त्यो राष्ट्रपतिको भूल थियो कि थिएन, त्यो गल्ती थियो कि थिएन? यस्ता गल्ती भ्रष्टाचारका श्रृङ्खलाहरू गन्दै जाने हो भने यहाँ हजारौँ हजारौँ श्रृङ्खलाहरू छन्। त्यसकारण यहाँ गिरिबन्धु यो अहिलेको गठबन्धन मात्रै गिरिबन्धु र चाहिँ नि भुटान शरणार्थी बेचबिखनको मिलन हो, यसमा हामीले झुक्किन आवश्यक छैन, यो प्रश्न छ। त्यसकारण यहाँ कसैले कसैलाई यही व्यवस्था र यही ठेकेदारहरू रहन्जेलसम्म यहाँ कसैले कसैलाई भ्रष्टाचारको कारवाही गर्न सक्दैन, किनभने भ्रष्टाचारका नायकीहरूको चाहिँ नि सरकार बनेको छ, कसले भ्रष्टाचार रोक्ने यो? त्यसकारण यो रोक्नको लागि मात्रै जनताबाट सम्भव छ। अब जनता उठ्न जुरुराइसकेका जनतालाई जुरुक्क उठाउनको लागि म उपत्यका हाम्रा चाहिँ आदरणीय कमल रत्न कमल वैद्यज्यूलाई फेरि पनि आग्रह गर्छु र अभियानका साथीहरू पूर्व मन्त्रीज्यूहरू हामी एकै ठाउँमा थियौँ नि, सुशील मानजी यहाँ हाम्रो अग्रपङ्क्तिमा देखेको छु, झलकनाथजी कर्णजी इन्दिराजी मेरा हाम्रा अभिन्न मित्रहरू हुन्। हामी चाहिँ त्यति बेलाको हाम्रो राजनीति कस्तो थियो, जय नेपालको शब्द मात्र सुनेपछि रगतको नाता भन्दा पनि गाढा थियो, किनभने म माफ चाहन्छु। अहिले हामी राज संस्था बिना अब यो देश रहन सक्दैन। मेरो आदरणीय हरिबोल दाईले भनिसक्नुभयो, हाम्रा गुरुहरू जब 62-63 को आन्दोलनले हामी राजा हटायौँ, अहिले तिमीहरू स्वार्थी भन्छौ, अहिले फेरि म चाहियो भनेर भन्छौ भन्ने सरकार मौसुम सरकारलाई पनि लाग्न सक्छ, त्यो होइन। त्यति बेला कसका चाहना थिए कसका चाहना थिएनन्, हामी विदेशीलाई मात्रै दोष नदिउँ, विदेशीको तालमा नाच्ने हाम्रा नेताहरू जो राष्ट्रघाती छन्, जो राष्ट्रवादी कहिले हुन सकेनन्, यस्तासँग चाहिँ हामीले गुनासो गर्नु बेकार छ। हाम्रा चाहिँ समय खेर फाल्नु हुँदैन। 74 सरकार बन्ने बित्तिकै महाकालीका चाहिँ खोलाहरूमा लत्रिएका चाहिँ ती तुइनहरू सबै विस्थापित गरेर 2 वर्षभित्र म सबै झोलुङ्गे पुलहरू निर्माण गर्छु भनेर भनेको म कर्णजीलाई सोध्छु, उहाँ सुदूरपश्चिमको हुनुहुन्छ, के यो सरकारले कहिले गर्न सक्यो? चाह्यो चाहँदैन। मेलम्चीको पानी उद्घाटन 5 पटक भयो, जुनसुकै मन्त्री आउन् जुनसुकै प्रधानमन्त्री आउन्, अस्ति पनि प्रचण्डजीले एक अञ्जुली पानी मुखा हाले जस्तो गरेर मुन्टो हल्लाउनुहुन्थ्यो, आहा मिठो छ, हामीले त चाख्न पाएका छैनौँ। मेलम्चीको पानी चाख्नु पनि पाए छैनौँ, प्रधानमन्त्रीज्यूले चाख्नुभयो, कस्तो रहेछ म सोध्न चाहन्छु। यही हो जनतालाई दिएको आश्वासन, खोक्रा नारा र चाहिँ भोको पेटले जनताको भोको पेट जनताको भोको पेटमा चाहिँ नि आगो बलिसक्यो। अब त्यो आगो निभाउनको लागि यो व्यवस्थाको अन्त नभइकन अर्को कल्पना हामी गर्न सक्दैनौँ। त्यसकारण हेर्नुहोस् अब त हामीले यहाँ मात्रै होइन, केशर बाबु दाई राजा ल्याउँ देश बचाउँ भन्ने कुरा यो देशमा मात्रै होइन, हामीले यो कुशासनले सबै युवाहरूलाई विदेश पलायन कामदारमा पठाएको थियो। आज थाहा छ तपाईँ सबैजनालाई हाम्रा नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगनजी कोरिया जानुभयो, त्यहाँ राजा ल्याउँ राजा आऊ देश बचाऊको नारा घन्कियो, त्यस्तै जापानमा घन्कियो। किन यो देशलाई खाँचो छ एउटा पर्मानेन्ट अभिभावकको, जुन अभिभावक हामीले गुमाएका थियौँ त्यो गुमाएको अभिभावकलाई फिर्ता गर्ने जनताको जिम्मेवारी हो, किनभने राजाले त्यति बेला बिदा हुँदाखेरि भन्नुभएको थियो, मौसम सरकारले भन्नुभएको थियो, मैले मेरो श्रीपेच राजदण्ड जनताको नासो जनतालाई
सुम्पिएर गएको छु भनेर भन्नुभएको थियो। त्यो नासो फिर्ता गर्ने समय आयो। अब ढिला नगरौँ, अब ढिला नगरौँ। यो दिनका लागि हामी पनि तपाईँहरूका अभियानमा जोडिएका छौँ। यहाँ कोही कमजोर छैन। तपाईँ हामी एकजुट भयौँ भनेदेखि जनता जुरमुराइसकेका छन्। जिल्ला जिल्लामा वकिलहरूको गुनासो छ। अहिले आजै मात्रै भर्खर पनि यदि हाम्रो कुरा पुग्छ भनेदेखि त्यहाँसम्म पुर्याइदिनु होला। भ्रष्टाचारको अभियान हो त्यो नारा हो भनेदेखि हामी कानुनविदहरू पनि हामी एकजुट भएर यहाँहरूको अभियानमा सहभागी हुन्छौँ भनेर मेरै काभ्रे जिल्लाबाट पनि, मेरो जिल्लाबाट मात्रै होइन धेरै जिल्लाबाट यही सन्देश आएको छ। यो सन्देशलाई मैले जस्ताको तस्तै यहाँ समक्ष राख्न चाहेँ र अब धेरै नबोलौँ। अब यस्तो कुराहरू गर्नु थाल्यो भने धेरै कुराहरू छन्। मभन्दा आदरणीय व्यक्तित्वहरू वक्ताहरू हुनुहुन्छ, त्यसकारण म यति नै भन्दै यहाँहरूसँग बिदा लिएँ। पार्टीका सभापतिज्यू, आदरणीय तमाङ, राष्ट्रप्रेमी, बुद्धिजीवी दाजुभाइ, दिदीबहिनी, मेरो तर्फबाट एक एक भेटघाट नभए पनि हार्दिक नमन टक्र्याउँछु, हार्दिक नमन। आदरणीय बुद्धिजीवीवर्गहरू, हाम्रो ठुलो कसरतबाट आज हामी यहाँ संयुक्त रूपमा उपस्थित भएका छौँ। हामी वार्ता टोलीका तिनजना लगायत हाम्रो राष्ट्रिय शक्तिका साथीहरूले ठुलो कठोर कसरत गरेर ठुलो मेहनतका साथ हामी यहाँ आइपुग्न सफल भएका छौँ। त्यसको लागि हामी सबैलाई मैले धन्यवाद दिन्छु। साथीहरू, देश जर्जर अवस्थामा पुगेको छ। यस्तो अवस्थामा अब हामी के गर्ने भन्ने कुरा हाम्रो पार्टीले जहिले सोचिराखेको अवस्था, त्यस्तै हाम्रो राष्ट्रिय शक्ति नेपालको आदरणीय दाजुसँग हाम्रो पटक पटकको चाहिँ भेटघाट, मिठो वार्ता, त्यसलाई चाहिँ जुन हामीले सफल गर्न चाहिँ अगाडि रहेका छौँ, त्यसलाई हामी फेरि पनि गौरवान्वित भएर धन्यवाद दिनलाई चाहिँ म यति कन्जुसै गर्दिनँ। किनभने नेपाली हामी रहँदा कहाँ नेपाली नराए। आदरणीय व्यक्तित्व, यस अवस्थामा अहिले नेपाल जुन अवस्थामा गुज्रिएको छ, जुन अवस्थामा चाहिँ नेपालले आफ्नो पीडालाई चाहिँ महसुस गरिरहनु परेको छ, त्यस पीडाकोबाट, त्यस प्रसव व्यथाबाट सर्लक्क लगाएर हामीले अग्रज मेरा मित्रहरूले पनि बोल्नुभयो, त्यस अवस्थामा नेपाललाई चाहिँ एउटा नौलो तरङ्ग दिनको लागि यो हाम्रो वार्ता कम्प्लिट भएको छ। अब हामी कति खुसी भएका छौँ। हामीले 77 जिल्लाका साथीहरूलाई, जो राष्ट्रप्रेमी हुनुहुन्छ, जो राजसंस्थाप्रेमी हुनुहुन्छ, नेपाल र नेपालीलाई बचाउनको लागि अब हामीले चाहिँ अगाडि बढ्नु छ। त्यो बढ्ने बेलामा होला हामीलाई ठुला कसरतहरू आइलागन् होला। हाम्रो चाहिँ म त बिपीको असल कार्यकर्ता, चाहे मेरो छोरा मृत्युको सयामै किन नहोस्, चाहे आकाश खसेकै किन नहोस्, त्यो अवस्थामा हामी तमाम साथीहरूले म लगाएँ यो राष्ट्रको मायाका लागि हामीले चाहिँ हाम्रो जुन संयुक्त हस्ताक्षर छ त्यसमा उत्रियौँ। र 77 जिल्लाका राष्ट्रप्रेमी साथीहरूलाई म एउटा आग्रह गर्दछु, अब हाम्रो पालो आएको छ, यिनीहरूलाई हामीले लगेर कठघरामा झुन्याउने बेला आएको छ। त्यो बेला भनेको जनअदालत हो। जनअदालत भनेको सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत हो। त्यस कारणले गर्दाखेरि म आग्रह गर्दछु र मभन्दा पनि अग्रज आदरणीय हुनुहुन्छ, त्यस्तै अरू साथीहरूले पनि भनेर जानुभएको छ, जतिसुकै कुरो तन्काए पनि कुरो एउटै हो, हाम्रो आन्दोलनमा हामीले सफल हुनु। त्यस कारणले गर्दाखेरि अब हाम्रो लक्ष्य तथा उद्देश्यलाई पुरा गरौँ भन्ने बाचा बाँध्दै म आफ्नो
दुईवटा शब्दबाट यहीँ ओझलमा पर्दछु, किनभने मैले समय बचाइदिएँ भने अरूहरूले पनि चाहिँ आफ्नो विचारलाई राख्न सक्नुहुन्छ। त्यस कारणले मैले धेरै समय लिन सकिनँ, भन्न त मलाई धेरै मन थियो, फेरि पनि होला नि दिन त्यतिखेर राखौँला। धन्यवाद। जय नेपाल, जय लिपि, जय राष्ट्रवाद, जय राज संस्था। सम्पूर्ण मान्यजनहरू नमन। यो मैले एउटा आजको सन्दर्भमा के आवश्यक हो भन्ने मलाई लागेर मैले कुरा गरेँ। पृथ्वी पथ नै आजको आवश्यकता। नेपाली टुक्रे राज्य जोडेर एक पारियो, भूभाग जनको भाव एउटै सूत्र बनाइयो। माला बुझ्ने थिए माली राजा हुन् शाह वंशका, पृथ्वी नारायणै हाम्रा निर्माता हुन् स्वराष्ट्रका। राष्ट्रिय एकता हाम्रो थियो र राष्ट्र जोगियो, त्यही नेपालको कृति संसारै भर फैलियो। एउटै माला बनाएर नेपाली शक्ति वृद्धि हो, पृथ्वी नारायणै हाम्रो शक्ति सामर्थ्य सिद्धि हो। संसारै भरमा आफ्नो साम्राज्य फैलाउन दौड्यो त्यो कुहिले धेरै राष्ट्र शक्ति हत्याउन, जित्यो संसारका देश उसकै सामर्थ्य शक्तिले, तर नेपालमा हार्यो नेपाली राष्ट्रभक्तिले। अहिलेका अगुवा भन्ने छैन माया स्वराष्ट्रको, आफ्नो स्वार्थी स्वार्थ पुरा भन्दा छैन माया स्वदेशको। त्यसै कारण बन्धु हो राष्ट्रभक्ति सधैँ गरौँ, राष्ट्रघातीहरूलाई हटाउन अघि सरौँ। पृथ्वीको पथजोड छाड्नेले स्वाभिमान घटाउँदै हिँडेको आज देखिन्छ न्याय गङ्गा सुकाउँदै। आफ्नै सँगरी खाने राष्ट्रको निम्ति मरिदिने, साम्राज्यवादीको शक्ति सधैँ परास्त गरिदिने। ढुकेनन् कहिल्यै पुर्खा पृथ्वी पथ समाउँदा, नेपाली कीर्तिको गाथा बढाएर रमाउँदा। पृथ्वी पथ छाडेर विदेशी सुरमा हिँडे, राष्ट्रको गरिमा मेट्दै आफ्नै भाइ पति हिँडे। खतराको बज्यो घन्टी डुब्छ कि सालमा नै, पुर्खाको कृति ओइलाए हुन्छौँ जीवित लास झै। बाजेको दिव्य त्यो साना मान मर्दन पो भयो, नबसौँ चुप्प लागेर रणभूमि हुने भयो। बेलैमा नउठे हामी अझै बढेर जान्छ यो, खोलौँ मुख छिटै बोलौँ सिक्किमे हारमा पुग्यो। चाहन्न म त त्यो कुर्सी राष्ट्र मेरो बचाउँछु, भोकै मर्छु पऱ्यो आफ्नो चन्द्र सूर्य उठाउँछु। हामी कृषक हौँ आफ्नै हलोको उन्नति गरौँ, विदेशीको विश्वभन्दा पिठै खाएर पेट भरौँ। नेपाल पृथ्वी नेपाल मातृभूमिको रक्षा गर्न अघि सरौँ, पृथ्वीको पथ लागेर विकास नेपालको गरौँ। धर्म संस्कृति जोगाई स्वाभिमान उठाउन, पृथ्वीकै पथमा लागे मात्र सक्षम बचाउन, आफ्नै स्वधर्मले मात्र हामी सक्षम बचाउन। धन्यवाद। यो प्रतिपक्षीय अभियानमा हामी निरन्तर लाग्नेछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, र यहाँ केही प्रतिबद्धता व्यक्त गर्न नै यति ठुलो अभियानका साथीहरूको यहाँ उपस्थिति रहेको होला भन्ने म विश्वास पनि प्रकट गर्न चाहन्छु। कस्तो अवस्था रह्यो भने, एउटा सानो एकजना ज्योतिष रहेछन्, ती ज्योतिषले सारा मान्छेहरूलाई के भन्दा रहेछन् भने, म राति तारा हेऱ्यो भने म जसको पनि भविष्य भनिदिन्छु भन्दा रहेछन्। अनि रातै तारा देखिसकेपछि उनको घर आँगनमा सबै मान्छे आउँदा रहेछन् र भन्दा आफ्नो आफ्नो भविष्य सोद्धा रहेछन् भन्ने रहेछन् उनी। अब 150 जना मान्छेले सोध्यो भने 150 जनालाई उनको भविष्यवाणी भन्दाखेरि 8-10 जनाको त मिलिहाल्छ। अनि उनीप्रति त्यो 10 जना जसको मिलेको हुन्छ जति मान्छेको, उनको ठुलो भक्तिभाव लकाबभाव हुनु स्वाभाविकै हो। तर एक दिन आकाशबाट तिनी ज्योतिषले एउटा तारा खसे जस्तो देखेछ। तारा खसे जस्तो देखिसकेपछि तारा खसेको कुराहरू हल्ला मचाएर त्यो प्रसङ्गमा त ती ज्योतिष नै एउटा खाटेको दौड्दाखेरि एउटा खाल्डोमा पसिकन पछि गाउँले निकालेको कुराहरू प्रसङ्गहरू उद्गार गरिएको छ। तर नेपालको राजनीतिमा यी मुखियाहरू यिनलाई म नेता भन्दैनन्, यी ठालु हुन् आफ्ना आफ्ना पार्टीका मुखिया हुन्। र नवउदित भनिए जुन शक्ति आज संसदमा छौँ भन्दा छन् ती पुराना जमानाका यहाँ धेरै हाम्रा मेरा बुवा तुल्य अभिभावक बस्नु भएको छ, उहाँहरूलाई यो त होला ती कटुवा कटौले भन्थे पहिले चाहिँ कटौले। यी ठुला नेताहरू भनाउँदाहरू यी मुखिया ठालु हुन्। नयाँ उदाएका हामी
नयाँ शक्ति हामी राष्ट्र र जनताको पक्षमा हामीलाई पत्याएको छ भन्ने यी साथीहरू चाहिँ कटौलेका रूपमा मैले बुझेको छु। त्यो कारणले उहाँहरूले त्यो ज्योतिषले भने जस्तै उहाँहरूलाई आफ्नो भविष्य थाहा छैन। त्यो ज्योतिषलाई सोधेछन् तपाईँलाई आफ्नो भविष्य थाहा नपाउने, किनभने खाल्डोमा पढ्नुपर्दा दौड्दा दौड्दै गाउँले जब मैले निकालेर तपाईँको उद्धार गर्नुपर्ने अवस्था आयो भने यी ठालोहरूलाई आफ्नो भविष्य थाहा छैन। यिनीहरूले 35 वर्षसम्म झन्झन्नै नेपाल र नेपाली जनताको भविष्यको नाममा कसम खाएर निर्वाचन आउँदा सेतो पेपरमा कालो अक्षरले लेखेर देवी देवताका मन्दिर हुँदा देवी देवताको कसम खाएर मस्जिद देख्दा मस्जिदमा कसम खाएर चर्च देख्दा चर्चको कसम खाएर गरिब देख्दा गरिबीको कसम खाएर किसान देख्दा किसानको कसम खाएर एउटा बेरोजगार रोजगारीको लागि भौतारिएको एउटा युवा देख्दा तिमीलाई रोजगार दिन्छु भनेर कसम खाएर सपना देखाएर उहाँहरूले यो देश जुन आज जुन अवस्थामा पुर्याउनु भएको छ, जुन दर्दनाक अवस्थामा पुर्याउनु भएको छ, त्यो कारणले पनि सशक्त प्रतिपक्षको आवश्यकता छ। यो अहिलेको सदनभित्र सम्भवतः एउटाबाट जुम्लाबाट जितेको एउटा राप्रपाको सांसद ज्ञानेन्द्र बहादुर साई र यहीँ भक्तपुरबाट प्रतिनिधित्व गर्ने नेपालको सांसद एकजना सांसद बाहेक सच्चा प्रतिनिधि सभाको सदस्यको हैसियतले जे बोल्थे त्यो भित्र गइसकेपछि पनि त्यही बोलिराखेका यी 2-3 जना प्रतिनिधि सभाका सदस्य बाहेक प्रतिपक्षीय विहीन संसद भएको हुनाले सशक्त प्रतिपक्ष चाहिएको छ। त्यो कारणले बिपी काङ्ग्रेस सुशीलमान शेरचन्दीको नेतृत्वमा लामो बैठक बसिकन हाम्रो महामन्त्री देवेन्द्र पौडेलजीको नेतृत्वमा वार्ता समिति गठन गरिकन ला केशरबहादुर विष्टजीलाई यो अगुवाको नेतृत्व राख्ने जहाँ हाम्रो सर्वोच्च नेता हरिबोल भट्टराई पनि साक्षीका रूपमा र हामीलाई प्रेरणाको स्रोत रूपमा उभिनु हुनेछ र यो सम्झौता गरिकन हामी अब सशक्त प्रतिपक्षको आन्दोलनको रूपमा प्रतिपक्षको रूपमा अगाडि ल्याउने आन्दोलनको सङ्गत गर्ने भनेर हामी अगाडि बढाउने जुन यो अभियान छ यो अभियानका आज विदय पाउँदाखेरि मैले सन्तुष्ट छु भनेर यहाँहरूका बिचमा निवेदन गरेको हुँ। र अन्तमा धेरै वक्ताहरू हुनुहुन्छ, अन्तमा म के भन्न चाहन्छु भने तिनवटा अदालतले कस्तो देशको नागरिक भएका छौँ तपाईँ हामी, तिनवटा अदालतले यो मान्छे हत्यारा हो यो ज्यानमारा हो यसलाई जन्म कैद सजाय तोक्दाखेरि त्यसलाई चाहिँ छुटकारा दिने अहिलेको राजनीतिक प्रणाली अहिलेका यी नेताका सत्ताधारी नेताका मुखियाहरू र नयाँ दलकाबाट उदय भएका कटौलेहरू र देशका लागि जनताका लागि आफ्नो जन्मभूमिका लागि आफ्नो घरभित्र बसेर हाम्रो वैदिक सनातन धर्म संस्कार हाम्रो समाजको सभ्यता हाम्रा पुर्खाहरूले निर्देश गरेको विधिअनुसार नै पूजा गरिराखेको एउटा ज्योतिषलाई गिरफ्तार गर्ने देशका हामी नागरिक भएका छौँ। यी सम्पूर्ण कुकृत्य यी सम्पूर्ण विकृति यी सम्पूर्ण प्रकरणका खिलाफमा जनताका बिचमा जाने हामी सबैलाई थप हाम्रा अगुवाहरूका कारणले मात्र होइन हाम्रा नेताहरूका कारणले मात्र होइन यो देशको आराध्य देव पशुपतिनाथले हामी सबैलाई प्रेरणा दिउन् थप आशीर्वाद दिउन् र सशक्त प्रतिपक्ष भनेको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सहकर्मी साथीहरूलाई म के स्मरण गराउन चाहन्छु भने जहाँ बहुलवादमा आधारित संसद हुन्छ संसदीय व्यवस्थाको कल्पना गरेको हुन्छ जुन देशका नागरिकले त्यो देशको सशक्त प्रतिपक्ष भनेको वैकल्पिक सरकार हो। नेपाली काङ्ग्रेस बिपीका आदरणीय पदाधिकारी साथीहरू, राष्ट्रिय शक्ति नेपालका उपाध्यक्षज्यू लगायत सम्पूर्ण नेतागण, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने वरिष्ठ राजनीतिज्ञ विशेषज्ञ एवं विद्वान मित्रहरू, उपस्थित आदरणीय महिला एवं सज्जनहरू, पत्रकार साथीहरू, अब भनिरहनु पर्ने कुरा धेरै छैन, खालि भोगेको कुरा सम्झाउने केही कुरा मात्रै। सबैभन्दा पहिले केही भ्रम परेको कुरालाई म सोझ्याइहालौँ। हाम्रो किशोरी भाइले प्रश्न राख्नुभएको छ,
अघि हामीहरूले कागज दुईवटा अध्यक्षले सम्झौता आदान प्रदान गऱ्यौँ, त्यसभित्रको बुदाहरूको छोटो समरी हाम्रो कार्यक्रम सञ्चालक भाइले गरिहाल्नुभयो। त्यसमा हामीले बुदागत रूपमा चाहिँ नि यसो यसो गर्ने भनेर नभनेको, त्यही कुरा पत्रकारले सोधिदिनु होला भनेर भन्ठानिएको। पत्रकार चाहिँ नि झन् हामीभन्दा सज्जन पर्नु भएछ, अनि कसैले सोध्नु भएन, अब उहाँले सोधिदिनु भयो, धन्यवाद छ। अहिले नेपाली काङ्ग्रेस बिपी र राष्ट्रिय शक्ति नेपालको बिचमा सहकार्य गर्ने सल्लाह सहमति भएको घोषणा गरेको हो, तर राष्ट्रिय शक्ति नेपालसँग पनि आबद्ध भएका सङ्घ संस्थाहरू जस्तो यहाँ अघि सुरुको कार्यक्रममा प्रवक्ता हुनुभएको हाम्रो सोम सिंहजी राष्ट्रिय सरोकार मञ्चको अध्यक्ष हुनुहुन्छ, उहाँ राष्ट्रिय शक्ति नेपालसँग सहकार्यमा हुनुहुन्छ। नेपालको लागि नेपाली पार्टीको मेरो मित्र पनि र म वास्तवमा उहाँलाई गुरु भनेर आदर गर्छु, सुशील चन्द्र अधिकारीजी। नेपालको लागि नेपाली भन्ने पार्टीको रूपमा आएर राष्ट्रव्यापी त्यसको पहिचान जे भन्यो जे बन्यो त्यो उहाँले बनाउनु, र मेरो परम मित्र पनि भएको नाताले हामीले निमन्त्रणा गरेका हौँ, र गएको विगतका 4 वर्षदेखि हामी सहकार्यमै छौँ। यस्तै गरेर सम्झौता लेखापढी गरेरै हामी सहकार्यमा छौँ। हरेक पटक सडकमा कार्यक्रम गर्दा हामी सँगसँगै नै छौँ। त्यही किसिमबाट भएको केही समय समान विचार भएका समूहहरू दलहरू एनडिए भनेर 15, 16, 18 कहिलेकाहीँ त 64, 65 पनि भन्छन्, त्यो चाहिँ मलाई थाहा छैन है, तर छ त्यो साथीहरूको चाहिँ अगुवाई गरिरहनु भएको छ हाम्रो किशोरीजीले, अनि त्योभन्दा बेगरका अरू संस्था अभियान र दलहरू पनि छ, उहाँहरूसँग पनि हाम्रो सहकार्य छ। उहाँहरूसँग त सहकार्य मात्रै होइन, हाम्रो अफिसको एउटा तलामा उहाँहरूको हामीहरूको यो भाषालाई याद गर्नु होला, हामीहरूको संयुक्त सचिवालय पनि छ। अब अहिले नेपाली काङ्ग्रेस बिपीसँग पनि हाम्रो जो सहकार्य भएको छ, अब यो हामी सबै यसमा एक हुने हो। यो कामको लागि नेपाली काङ्ग्रेस बिपीसँग हाम्रा वार्ताकारहरूले महिनौदेखि सबै किसिमका पक्ष विपक्ष हामी यस्तो छ यस्तो गरिरहेका छौँ यति छौँ फलान फलानो छौँ यो सबै कुरा सबैलाई जानकारी छ, तर अब काम नसकिकन हल्ला गर्ने कुरा आएन। त्यसो भएको हुनाले छलफलकै क्रममा भएको र यो बुदागत रूपमै अब हामी एउटा सबै जति हामीसँगै एक भएका छौँ त्यो एक भएकाहरूको एउटा संयुक्त मोर्चा भनौँ अथवा सचिवालय भनौँ अथवा चाहिँ नि संयुक्त अभियान भनौँ जे भनौँ त्यो हामी बनाउँछौँ, र त्यसको अगुवाई नेपाली काङ्ग्रेस बिपीको अध्यक्षले गर्नुहुन्छ। यो हाम्रो सल्लाहले भएको कुरा। अब यो सबैको अगुवा चाहिँ तँ है भनेका छन् मलाई, अब म योग्य भए होला नभए नहोला यसमा केही आपत्ति छैन, हामीभन्दा अरू योग्य आएको बेलामा उसलाई ठाउँ छोडौँला यसमा पनि केही आपत्ति छैन। तर एउटा कुरा ख्याल चाहिँ के गर्नु पऱ्यो भने समान विचार भएका मान्छे समान विचार भएको संस्था समान विचार भएको पार्टीहरू किन एक नहुने, अझ कोठामा बसेर गफ गर्नेहरूले त राजावादीहरू कति 108 राजावादी, श्रीमान श्रीमती पनि राजावादी एक्लै पनि राजावादी, यस्तो किन भएन र उस्तो किन भएन भन्ने कति राजावादी, अर्थात् राजा ल्याउन नदिने राजा बिगार्ने राजाको नाम बर्बाद गर्ने राजावादीहरूको कारणले आज हामीहरू यहाँ पुग्यौँ।
यसलाई आमूल परिवर्तन गर्नुपर्छ। म त के भन्छु भने केही समय अगाडि नेपाली काङ्ग्रेसको महाअधिवेशन भएको बेलामा 900 हो कि 1100 मान्छेले संवैधानिक राजसंस्था चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेर सही गरेर दिए रे भनेर भने सुनेको थिएँ। मलाई 3 पाथी भात रुच्याएको थियो त्यति बेला। कहाँ गयो थियो काङ्ग्रेस? त्यो काङ्ग्रेस खोज्दा खोज्दा हैरान भइसक्यो, छैन काङ्ग्रेस। कोठामा बसेर ठुलो कुरा गर्नेहरूले त गरे, तर यथार्थमा आफ्नो बोली आफ्नो वचनका लागि साँचो अर्थमा बिपीको भक्त भएर बिपीको पछाडि बिपीको विचारमा हिँडेको नेपाली काङ्ग्रेस बिपी भएको हुनाले हामीले नतमस्तक भएर तपाईँहरू अगुवाई गर्नुहोस् भनेर भनेकै त्यसै भने होइन। 46 सालमा यो खुला मञ्चमा अहिले यो बोर्डमा चाहिँ त्यहाँ बिपीको तस्विर तपाईँहरूले देख्नु भएको छ। बिपीले एउटा हातले त्यो एम्प्लिफायर प्रयोग गरिरहनु भएको छ, किनभने त्यति बेलासम्म उहाँको स्वर हराइसकेको थियो। सुई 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 मात्रै आवाज आउँथ्यो मुखबाट घाँटीबाट। त्यो आवाजलाई एम्प्लिफाई गरेर ठुलो आवाज बनाउनलाई एउटा डिभाइस जो अहिले मुखमा अगाडि जो राख्नु भएको छ त्यसलाई यो हामीहरूको साधारण माइकको जस्तो होइन, त्यसलाई अलिकति ग्रेटर एम्प्लिफायर भन्छ, त्यस्तो राख्नु भएको छ। त्यहाँ उहाँले जुन यो तस्विर जो छ नि, तपाईँहरू सबै हुन त बिपी काङ्ग्रेसलाई त अवश्य थाहा होला, त नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ यो कुरा। सच्चा देशभक्त र सच्चा राष्ट्रवादी राजनेता भने कस्तो हुन्छ म तपाईँहरूलाई एउटा सानो उदाहरण बताऊँ। उहाँले यो जो हेरेर जतापट्टि हेरेर जो औला ठडाइरहनु भएको छ, म पनि त्यो सभामा त्यसको टोटल भाषणको रेकर्ड मसँग अझैसम्म पनि छ, मैले त्यसलाई इन्टरनेसनल्ली पनि प्रयोग गरेको छु, मसँग लाइब्रेरी छ मेरो, म त्यस्तै राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले त्यो बिपीको त्यस्तो भाषण सायद मुखले बोलेको त्यही कुरा धेरै मान्छेसँग छैन होला तर मसँग छ। यसरी औला ठडाएर त्यो हेरेको चाहिँ त्यो वीर अस्पताल खुला मञ्चको अगाडि वीर अस्पताल, त्यो वीर अस्पतालमा डाक्टरको इमर्जेन्सी हडताल भइरहेको थियो। आन्दोलनको बेला डाक्टरहरूले इमर्जेन्सी हडताल, इमर्जेन्सी समेत पनि हडतालमा थियो। बिपीले त्यही औला त्यही हात देखाएर डाक्टरहरूलाई देखाएर भन्नुभयो, ओ डाक्टर साहब, अनुचित तरिकाले हटाएको हामीलाई हो, भोलि आउने सरकारमा हामी आउने हो, हामीले अन्याय भएको छ, तर हाम्रो सरकार आएपछि अस्पतालको इमर्जेन्सीको हडताल चाहिँ हामी खप्दैनौँ है भनेर बिपीले भन्नुभयो। यो अन रेकर्ड भन्दैछु म। आफ्नो लागि आफूलाई जिताउनलाई आफूलाई शासनमा ल्याउनलाई डाक्टरले जागिर माया मारेर इमर्जेन्सीको हडताल गरिराखेछ, त्यसको नेता बिपी चाहिँ के भन्नुहुन्छ भने इमर्जेन्सी हडताल गर्ने डाक्टर अनुशासनहीन डाक्टर हो, त्यस्तो डाक्टरबाट देशको सेवा हुँदैन। ल हेर्नुहोस् फरक, राजनेता भने त्यस्तो हुन्छ। त्यस पछाडि यसो देब्रेतिर फर्कनुभयो, म तपाईँको हुबहु घटना सुनाउँदैछु। देब्रेतिर फर्केर अर्को हातले राष्ट्र ब्याङ्कपट्टि औला ठडाउनु भयो, बिपीको त्यो भाषा, राष्ट्र ब्याङ्कपट्टि औला ठडाएर भन्नुभयो, भोलि आउने शासन हाम्रो हो, हाम्रो शासन आएपछि राष्ट्र ब्याङ्क जस्तो संस्थाले हडताल गरेको हामी खप्दैन। देश बिगार्नलाई नेताको कस्तो भूमिका हुन्छ? देशको निमित्त आफ्नो स्वार्थलाई त्यागेर राष्ट्र मात्रै सम्झिने नेता भने कस्तो हुन्छ? बिपीलाई त्यसै बिपी भने होइन, जनमत सङ्ग्रहमा भाग लिनुभयो, हार्नुभयो, हारेपछि भन्नुभयो चित्त नबुझ्ने बि किन भाग लिएर, भाग लिएर हारेपछि हारे स्वीकार गर्नुपर्छ, उहाँले स्वीकार गर्नु, उहाँकै भाइले चाहिँ ज्यान गए पनि स्वीकार गर्नु भएन, पुलिस मारिदेऊ न भन्दै हिँड्नुभयो,
उहाँको भाइ पनि प्रधानमन्त्री हुनुभयो। एउटा नेता त्यस्तो एउटै घरको एउटै बाउको दुई छोरा, एउटा छोरा चाहिँ त्यस्तो भन्छ, अर्को छोरा चाहिँ पुलिस मारिदेऊ भनेर माओवादीले खुसखुसो हतियार सपोर्ट गर्छ। नेता कस्तो नेता खोजेको? बिपीलाई मान्छेले त्यसै माने होइन, त्यस्तो आदर्श बोकेर हिँडेका मान्छेहरू को भए त भन्दाखेरि सुशीलमान शेरचनले अध्यक्षता गर्नुभयो। योभन्दा अगाडि भट्टराईजी हुनुहुन्थ्यो, अघि नै पूर्ववक्ताले नि भन्नुभयो, सादगी नेता ठाउँमा धेरै ठुलो ठाउँमा अन्त नपुगे पनि काठमाडौँको मेयर चाहिँ हुनुभयो उहाँ पनि। अब सुशीलमानजी त मन्त्री पनि हुनुभयो, तर मन्त्री भएर पनि उहाँलाई आजसम्म कसैले दाग लगाएको प्रश्न गरेको छैन। म त्यस्तै मान्छे हुँ, म 7 पटक मन्त्री भएँ, 4 पैसाको घुस कसैले साबित गर्छ वा प्रश्न गर्छ भने म झुन्डेर मर्छु भन्ने मान्छे हुँ। त्यसकारण हामी दुई थरीको मिलाप भयो। हेर्नुहोस्, यहाँ को सानो को ठुलो को अघि को पछि लेन्टेङ मेन्टेङ केही छैन। सडकमा जानु छ, मान्छे चरमुसो छैन, आउने कोही होइन, गफ ठुल्ठुला छन्, यसो भए कसो उसो भए कसो भनेर बुद्धि दिने जति भने पनि छन्, आउने बेला कोही छैन। राजाको औलतिर परिहाल्यो भने 108 बुट्टी हाँक्ने पनि जति भने पनि छन्, दरबारले घुमाएका मान्छे पनि जति भने पनि छन्। राजा ल्याउनुलाई भन्दा मेरो पछाडि फलानाले चुकुल मारिदिने मान्छेहरू जति भने पनि छन्। त्यसो भएको हुनाले हेर्नुहोस्, अब यस्तो ठट्टा गर्दा गर्दै अब कुनै एउटा घटनाको कुरा सुनाएर केही फाइदा छैन। समान विचार भएका मान्छे एक हुनु पऱ्यो भन्ने सिलसिलामा एउटा पार्टी छ, ए ऊ पनि त राजावादी नै हो, राजै भन्छ, मिल्यामी भइहाल्थ्यो नि भन्छ मान्छेले। मलाई सबभन्दा हैरान यसमा छ, म भन्छु तपाईँहरूलाई पनि म प्रश्न गर्छु, कुनै राजनीतिक शास्त्रको विद्यार्थीले कार्यकारी प्रधानमन्त्री भन्नु र कार्यकारी राष्ट्रपति भन्नुमा के फरक छ भन्नु? के भने जसले कार्यकारी प्रधानमन्त्रीको माग गरेर राजा चाहियो राजा चाहियो भन्छ, बा मैले नबुझेको चाहिँ यस्तो प्रचण्डको कार्यकारी राष्ट्रपति चाहियो भन्नु राजा चाहियो भन्नु र कार्यकारी प्रधानमन्त्री चाहियो राजा चाहियो भन्नुमा के फरक छ? खोइ मैले त साधारण राजनीतिक शास्त्री विद्यार्थीको नाताले मैले बुझाएको छैन यो। म विश्वविद्यालयमा पढाउने मान्छे हुँ, म नेपालमा मात्रै होइन विश्वका धेरै विश्वविद्यालयमा पढाएको छु, एक्जिक्युटिभ प्राइम मिनिस्टरसिप भएको देशमा राष्ट्रपतिको भूमिका के हुन्छ? यो राजनीतिक शास्त्र यहाँ यो बालेश्वर ढुङ्गा हिर्का जस्तो कुरा हो र? बुझ्नु छैन, सुन्नु छैन, कुकोले के भने भनिदियो एउटा मान्छे, त्यही हो के अरे भनिरहेको छ। अर्कोले भन्छ, भाइ यो पार्टी पनि त राजावादी, तँ पनि राजावादी, किन्न मिल्या किन्न मिल्या? म भन्छु खोइ राजावादी कहाँ छ, म त्यो राजावादी देख्दिनँ, हुँदै होइन। संहिता खारेज गरौँ, अहिलेलाई चाहिँ भात खाइरहँ, हाललाई चाहिँ होइन, धर्मनिरपेक्ष गरिरहँ, अहिलेलाई चाहिँ भात खाइरहँ। यस्तो नक्कली काम कुरा, राजनीतिको बदनाम। मैले अघि भने बिपी र उनका भाइको उदाहरण लिनुहोस्, एउटै बाउका छोरा, ऊ पनि प्रधानमन्त्री, ऊ पनि प्रधानमन्त्री, एउटा प्रधानमन्त्री त्यस्तो, अघि भन्नुभयो नि 14 वर्ष राजाले दुःख दिए मान्छे, राजा गर्दन तल मेरो गर्दन माथि, कि बौलाएको कि डराएको कि नजानेको कि फकाएको कि चाकडी गरेको कि के गरेको थियो कि चाहिँ त्यो राजनेता भएकोले हो। राजनेता चान्चुनी मान्छे हुँदैन, नेपालको दुर्भाग्य। मैले कम्युनिस्टहरूलाई पनि त्यही भन्ने गरेको छु, मदन भण्डारीलाई हामी राजनेता नै भन्छौँ, क्लियर कुरा छ, एक लाइनमा, राजा तिमीलाई चुनाव लड्ने इच्छा छ भने सिर्फेज फुकालेर आऊ मसँग चुनाव लड्नलाई, होइन भने 1000 राजा मान्नुभन्दा एउटा राजा मान्नुमा हामीलाई आपत्ति छैन। यही मदन भण्डारीले भने होइन र
यो कुरा हामीले यो कम्युनिस्ट भन्ने जातका मान्छेलाई, यो वाम भन्ने जातका मान्छेलाई, एमाले भन्ने जातका मान्छेलाई रात दिन सुनाइरहनु पर्ने के हो यो? उसले त्यसै भने होइन, त्यति मात्रै होइन, मनमोहन अधिकारीले पनि त्यसै भने हो, हामी कम्युनिस्ट राजा मान्दैनौँ, हामी कम्युनिस्ट हामी धर्म मान्दैनौँ, तर हाललाई नेपालमा धर्म पनि नभए हुन्न, राजा पनि नभए हुन्न। यो के भने होला? यो हाल भने के हो? दुई घन्टाको लागि भने कि दुई दिनको लागि भने कि दुई वर्षलाई भने कि दुई सय वर्षलाई भने के भने के हो? यति सामान्य सन्देश पनि बुझ्नुहुन्न तपाईँहरू। मैले रात दिन कम्युनिस्टलाई यसै भन्छु, तपाईँहरू जस्तो बेइमान देशको विरुद्ध हिँड्ने मान्छेहरू कोही पनि छैन। काङ्ग्रेस पार्टीले आफूलाई म प्रजातन्त्रवादी हुँ भन्नु त बेइमान त्यो कुकुरको पुच्छर समात्नु जस्तै हो। यदि काङ्ग्रेस पार्टीमा साँचो अर्थमा प्रजातन्त्रवादी छ भने यही प्रजातन्त्र नेपाली काङ्ग्रेस बिपी हो, जसले बिपीको पछाडि लाग्यो। अब अघि नै यतिका लामो कुरा भयो नि, संसारको सबैभन्दा ठुलो पार्टी र दोस्रो पार्टी मिलेर मिलिजुली डाँगा मार्ने देशमा त्यो डाँगा मार्नेको अगुवाई गर्ने पार्टी प्रजातन्त्रवादी पार्टी हुन्छ? कस्तो गजबको कुरा हो। आज प्रजातन्त्रमाथि डकैती कसले गरिराखेको छ? काङ्ग्रेसले होइन कि होइन? मलाई भन्न डर छैन यसमा, हो भन्नुहोस्, अझ जोडले भन्नुहोस्। कुरा यसो, यही कुरा सडकमा लाखौँ मान्छेले भन्न थालेपछि यो काङ्ग्रेस पाङ्ग्रेस भाग जाएर चाहिँ के पनि भाग गर्नुपर्ने चाहिँ त्यसो हो, गर्नुपर्ने चाहिँ त्यसो हो। यहाँभन्दा ठुलो गद्दारी अरू के हुनसक्छ? हरेक पटक चुनाव आएपछि मिलिजुली सरकारमा जाने, हरेक पटक चुनाव आएपछि बाँडीचुँडी खाने, त्यस्तोलाई आफूलाई म प्रजातन्त्रको मसिहा हुँ भन्छ बा, अनि हामीले हो भनेर पत्याइदिनुपर्छ। यो हुँदैन, यसो होइन, साँचो अर्थमा यस्तो कुरा होइन। अघि नै कति व्याख्या गरिसक्नुभयो नि, मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो पाडालाई दिया। पृथ्वीनारायण शाहले भने ए दिव्य उपदेश एकताले पढ्नुहोस्, मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो पाडालाई दिया। मलाई विराज बखतीलाई प्रधानमन्त्री बनाउने, काजी बनाउने इच्छा थियो, जनतासँग बुझ्दाखेरि कालो पाडालाई देऊ भन्ने हुनाले मैले कालो पाडालाई दिएँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखेको छ, यहाँभन्दा ठुलो प्रजातन्त्रवादी राजा कहाँ खोज्नुहुन्छ हो? कहाँ खोज्नुहुन्छ? संसारमा राजा हट्दाखेरि संसारभरि म दावाका साथ भन्छु, यो विश्वको अगाडिको इतिहास, संसारभरि राजा हट्दा ती राजा भागेका छन् देशको पैसाको थैलो बोकेर, ती राजा मरेका छन्, ती राजा मारिएका छन्। म तिमीहरूको नासो लिएको हुँ, मेरो सन्तानको विरासत हो, मैले तिन वर्षको निमित्त यसो गरिदिन्छु भने हो, तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूको नासो फिर्ता लिनुहोस्, मलाई चाहिँ बस्ने एउटा बास दिनुहोस् भनेर बास मागेर बस्ने यस्तो महान राजा आजको दिन पृथ्वी लोकमा खोजेर पाइँदैन। राजा ज्ञानेन्द्र भने यस्तो चिज, झुक्न परे म आफ्नै नेपाली दाजुभाइको अगाडि झुक्छु, विदेशीको सामु घुँडा टेक्दिन्न भन्ने वीरेन्द्र महाराधिराज जस्तो महान राजा लोकमा खोजेर पाइँदैन। मैले एकजनाको र एउटा कुरा गरे होइन, यो विरासत हेर्नुहोस्, त्यहाँ बसेपछि नेपाल सुरक्षित हुन्छ, त्यहाँ बसेपछि नेपाल संरक्षित हुन्छ। हुनाले आज यो दुर्दशा भयो भनेर हामी संवैधानिक राजतन्त्रको पुनर्बहालीको लागि, पुनर्स्थापनाको लागि यो काम गरिरहेका छौँ। त्यसमा अब अहिले हामी जति जुट्दै गएका छौँ, भविष्यमा अझ बढी जुट्नु पर्ने छ,
जुटौँला, त्यस पछाडिको परिणामले मुलुकवासीलाई एउटा परिणाम दिन्छ। मैले तपाईँहरूलाई एउटा सामान्य धोका र बेइमानीको एउटा सानो नमुना मात्रै अघिल्लो 62 सालको कुरा पटक पटक आयो। यो 65 साल भनेको थियो, 2063 सालमा वैशाखमा सात दल र राजाको बिचमा सम्झौता भयो, 5 बुझे सम्झौता भनेर हामी त्यसलाई चिन्दछौँ, त्यो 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 सम्झौतालाई 5 बुझे सम्झौता। जब देशमा आन्दोलनहरू चल्न थाल्यो, यो देशको आन्दोलन देशवासीले गरे होइन, म त त्यति बेलाको मन्त्री हुँ, म तपाईँहरूलाई राष्ट्रको नाममा गोप्यताको वचन खाएको मान्छे भएको हुनाले सबै कुरा त भन्न मिल्दैन, मैले म भन्दिनँ, तर केही जानकारी अवश्य दिन सकिन्छ। थानकोटमा दुई ट्रक पैसा समातियो, दुई ट्रक पैसा भने कति हो, मैले जीवनमा त्यति पैसा कहिले पनि देखाएको छैन, दुई ट्रक पैसा समातियो, क्याबिनेटमा छलफल भयो, दुई ट्रक पैसा आयो, कहाँ गयो त्यो पैसा, फलान ठाउँमा गयो। अब के गर्ने त, छापा मार्नु पऱ्यो भाइ, के गर्ने, यो त भएन नि। अब गृहमन्त्रीले के कारणले हो छापा मार्नु भएन, पर्सिपल टु डिपर्सिपल टुबाट रत्न पार्कमा, लगन खेलमा, जाउला खेलमा, पुतली सडकमा, यो बानेश्वरमा त्यो बिजुलीको सडकको बिजुलीको फोटो फुटाउने, टेलिफोनको बुथ फुटाउने, तार काट्ने, यस्तो यस्तो उल्का हुनु सुरु भयो नि। तपाईँहरूलाई कति अनुभव, त्यो यो आन्दोलनको अनुभव छ, त्यो खातेहरूलाई चाहिँ नि के गरे, त्यसलाई समात्यो, त्यसको खल्ती छाम्यो। अब त्यो मान्छेको फुच्चोको साइज हेऱ्यो, 500 को र 1000 को आइसी नोट धनाधन उसको खल्तीबाट निस्किन थाल्यो। त्यहाँ छलफल भएको कुरा मैले भने, त्यो कुरा आजसम्म त्यसरी सार्वजनिक रूपमा मान्छेले भनेको थिएन, मै मात्रै हुँ, मैले पटक पटकको अन्तर्वार्तामा यो कुरा भनेको छु, त्यतिसम्म चाहिँ भनेको छु। हिजो छाडे अस्ति फेसबुकमा यसो हेरे त, त्यो हिन्दुस्तानी 80 करोड हिन्दुस्तानी पैसा आएको गिरिजा प्रसादको घरमा लगेको भएर कमल थापा पो भन्दै हुनुहुन्छ बा, बुझ्नुभयो कुरा, मैले फेसबुकमा पढेको है, मेरो उहाँसँग कुरा भएको छैन, उहाँसँग छलफल भएको छैन, तर तपाईँहरूले पनि देख्नुभयो होला नि, कमल थापाजीले एउटा अन्तर्वार्तामा 80 करोड आइसी आयो भन्नुभयो। मैले 2 वर्ष अगाडि यो कुरा थानकोटबाट 2 ट्रक पैसा आयो है भनेर अन्तर्वार्तामा भने, कटु सत्य कुरा हेर्नुहोस् र देश मास्ने कुरा लुकाएर कहिले पनि लुक्दैन। त्यस्तो कुरामा लाग्ने भाइ चाहिँ अब फेरि कुरा त्यही आयो, 8 वर्ष जेल बसेर एउटा रोगले समात्यो, राजाले पैसा दिएर औषधि गर्न अमेरिका पठाए दाइजाईलाई है, त्यो पैसाले पुगेन, नपुगेपछि राजाले त्यो एम्बेसीलाई उनको आवश्यक परेको खर्च सबै गर्नु भन्ने आदेश भयो। फर्केर त्यो दाइ नेपाल आइसकेपछि मलाई नेपाली जनताले उठाएर यति पैसा दिए, राजाले यति पैसा दिए, उहाँ अस्पताल र उसको खर्च यति पैसा लाग्यो दाजुभाइ हो भनेर बिबीले हिसाब पो बुझाए बा। फेरि हेर्नुहोस् राजनेता भने यस्तो हुन्छ, बिपीले सार्वजनिक रूपमा मैले तपाईँहरूलाई अहिले यसरी कागज देखाएको जस्तो गरी राजाबाट मैले यति पैसा पाएँ, उहाँको एमएससीले मलाई यति पैसा थपिदियो, नेपाली जनताले चन्दा उठाएर यति पैसा दिए, मेरो रोगको औषधिलाई यति पैसा खर्च लगायो भनेर नेपाल फर्केर कसले मागेको थियो हिसाब, उहाँ छ कसैले मागेको थिएँ हिसाब बुझाऊ कसैले पनि भनेको थिएन, तर उहाँले हिसाब बुझाऊ। अहिले एउटा भाइ चाहिँले हवाइजहाजै उडाएर लिएर हवाइजहाज लुट दिएर पैसा कहाँ लगायो कहाँ लगायो थाहा छैन, होइन मै बुझ्नुभयो होला नि, मैले नाम नलिएर भन्दैछु, बुझ्नुभयो है, यो देश यस्तो छ, देश यस्तो छ। त्यसो भएको हुनाले
हेर्नुहोस् ठट्टा एउटा कुरा हो, हेर्दा हेर्दै देश जाने भने एउटा कुरा हो। म देश जानेको एउटा सानो कुरा राखेर मेरो कुरा टुङ्गाउँछु। विदेशीले नेपालमाथि हदैसम्म खेल्न खोजे त्यो सबैलाई थाहा छ, खेलिराखेका छन् यो पनि सबैलाई थाहा छ, तर के खेल खेलिराखेका छन् र त्यसको सुरक्षाको निमित्त हामीले के गर्नुपर्छ त्यो पनि जरुरी कुरा हो त, होइन? विदेशीले त उसको स्वार्थको लागि खेल्छ नि, बिकाउ मान्छे भएपछि किन्छ नि, नबिक्ने र बिक्न नसक्ने बनाउने कसरी हो? यो संविधानले देशलाई बिक्न सिकाउँछ, 47 को संविधानले देशलाई बेच्नबाट र बिक्नबाट जोगाउँछ। त्यसै भएर त्यो संविधान सकासै पर्फेक्ट छ मैले भने होइन, तर कस्तो गद्दार पार्टीहरूको शासनमा पऱ्यौँ हामीहरू कल्पना गर्नुहोस्। सन्त नेताको अगुवाईमा 2 वर्षको लागि भनेर बनाएको अवधिमा 2 वर्षभित्रै कृष्णप्रसाद भट्टराईजीले काम सकेर जाँदाखेरि पनि एउटा घैँटो सुराई, एउटा छाता र एउटा ट्याङ्को बोकेर प्रधानमन्त्रीको बाल्लोटार पसेर निस्किँदाखेरि पनि त्यही 3 कुरा बोकेर निस्केको सन्त नेताले बनाएको 2 वर्षको संविधान तार धुर पारेर च्यात्यो कसले? यही काङ्ग्रेसले तार धुर पारेर च्यात्यो कसले? यही एमालेले। हामीले बनायो, हिजोको पञ्चले बनायो यो त। हेर्नुहोस् देश सिद्धाउन यी पार्टी भन्ने गद्दार तत्त्व कसरी लागेका छन्, यसको ज्वलन्त मैले त्यति बेलाको उदाहरण दिएँ। अहिलेको उदाहरण सुन्नुहोस्, 40 लाख हिन्दुस्तानीलाई नेपाली नागरिक बनाउनलाई ए यो त हुन्न कि क्या, एकताले राय ल्याउन न्यायाधीशहरूको सर्वोच्चको भनेर राय लिन राजाले पठाए बापत राजा वीरेन्द्रको यत्रो आलोचना भयो हामी सबैले सुनि बुझिराखेकै छौँ। अधिकार नभएको राष्ट्रपति बनाएकोमा एउटा राष्ट्रपतिले मलाई त यस्तो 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 लाग्छ भनेर 15 बुँदा बनाएर नेपाली जनतालाई विद्वानलाई वकिलहरूलाई सोध भनेर एउटा विद्यादेवीले सोध्न पठाउनु भयो, हामीले पास गरेर पठाइसकेपछि लौ त पास नगर भनेर दबाब हो, तर उहाँले ज्यान गए मान्नु भएन, कोही नमान्न पाइँदो रहेछ त। राजाले चाहिँ राय लिँदाखेरि राजामाथि यत्रो आपत्ति आइलाग्यो, विचार गर्नुहोस् है। विद्यादेवीजीले चाहिँ यही कुरा पटक पटक फर्काउनु हो, फर्काएर ज्यान गए पनि उहाँले त्यो विधेयकमा सही गर्नु भएन। उपसचिवले सहसचिवले त्यो पेश गर्ने हुन्छ त्यो राय फाइल, उहाँले ज्यान गए पनि सही गर्नु भएन। राष्ट्रपति हटेको भोलिपल्ट एउटा प्रधानमन्त्री छक्काको नाच हेर्नलाई हिन्दुस्तान जान ला बेला अघिल्लो राति हाल आएको नेपाली काङ्ग्रेसको मै हो भन्ने नेताले सही गरिदिएर देश बेच्यो। यो रामचन्द्रले बेच्यो होइन, हो कि होइन? अनि त्यसकारण यदि बिपी काङ्ग्रेस भन्नुहुन्छ भने, बिपी सम्झनुहुन्छ भने नेपाली काङ्ग्रेस होइन बिपी काङ्ग्रेस सम्झनुहोस्। त्यो बिपी काङ्ग्रेससँग हामी सहकार्य गर्छौँ भनेर हामी यसरी आएका, हाम्रो कुरा यसै। अब यस्तो सुनिरहने मान्छे पाए त म त जति पनि भनिरहन्छु, मेरो त्यस्तो गरेर साथी भएन। आज अब हामी बारम्बार बस्छौँ नै अब यसको चाहिँ नि यो आज यो हामीहरूको यो घोषणा सभापछि अब आन्दोलन तयारीका समितिहरू बनाउनु पर्ने छ, त्यसमा सबै विभिन्न दलका आज त 2 थरीको यो भएको मात्रै हो, राजनीतिक विशेषता भएका अनुभव भएका युवाहरू नयाँ नयाँ पुस्ताका मान्छेहरू अनगिन्तीलाई हामीले यसभित्र हाल्नुपर्ने छ, निम्ता गर्नुपर्ने छ, बोलाउनु पर्ने छ, त्यो सबै थोक गरेर अब चाँडै एउटा आन्दोलनको खाका तयार पारेर, आन्दोलन भने दही चिउरा खाने कुरा पनि होइन,
मकै भटमास खाने कुरा पनि होइन, यो गाह्रो कुरा छ। किन गाह्रो कुरा छ भने बरु ज्यान मार्न सजिलो छ, भद्र अवज्ञा आन्दोलन गर्न गाह्रो छ। यसमा चाहिँ म नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई आदर गर्न चाहन्छु। नेपालमा भद्र अवज्ञा आन्दोलनको विधि विधान र चिजहरू सिकाएको काङ्ग्रेसको मान्छेले, हामी पञ्च भन्नेले हिजोका पूर्व पञ्चले जाने छैन यस्तो कुरा। हामीले जाने कुरा तपाईँहरूलाई काम लाग्छ भने गरिखानुहोस् क्यारे, जाने अब आफै सबै थोक जान्छु भन्नुहुन्छ भने गरिखानुहोस्, त्यसमा पनि केही आपत्ति छैन। देश चाहिँ बर्बाद भएको सबैलाई थाहा छ, पत्रकार साथीहरूलाई पनि मेरो त्यही अनुरोध छ। सस्तो र क्षणिक काम कुराले न दुनियाँ चलेको छ न संसार चल्छ। संसार त कस्तो भने अघि मुन्रो डक्ट्रिनको कुरा गर्नुभयो, म त्यसबारे अहिले लामो कुरा गर्न सक्दिनँ, चाहन्न भनौँ। अमेरिका भन्ने देश कस्तो भन्नुहुन्छ भने जब संसार बाइपोलरमा परिणत भयो, या तेरो पक्ष या मेरो पक्ष, बाइपोलरमा परिणत भएपछि अमेरिकी शासकले संसारलाई के भने भने इदर यु आर विथ मी अर यु आर एगेन्स्ट मी, या तपाईँ मसँग हुनुहुन्छ या मेरो दुश्मन हुनुहुन्छ, बिचको बाटो छैन। यो अमेरिकाको डक्ट्रिन 1940s दोस्रो विश्वयुद्ध सकेपछि शीतयुद्धकालमा अमेरिकाले लिएको लाइन यो। युनियन अफ सोभियत सोसियलिस्टहरूको रिपब्लिक, सोसियलिस्टहरूको रिपब्लिक भयो, रुसले लिएको डक्ट्रिन यो। त्यस्तोमा घानाको यनक्रुमाले, इजिप्टको सादातले, पाकिस्तानको अयुब खानले, हिन्दुस्तानको नेहरूले, नेपालको राजा महेन्द्रले, बर्माको राजा उनु र नेउलले, प्रधानमन्त्री उनु र नेउलले नो, वी आर नट विथ यु एन्ड वी आर नट विथ देम अल्सो, हामी तिमीसँग पनि छैन उसँग पनि छैन, हामी न्युट्रल्स नन अलाइन भन्ने सिद्धान्तको प्रतिपादन गरे। हामी त्यस्तो देशको नागरिक, आज 116 भन्दा बढी देशले नेपाललाई शान्ति क्षेत्र मानेको देश हो यो। राजा वीरेन्द्रको प्रस्तावलाई नन अलाइन्डको, पञ्चशीलको र असंलग्नताको नीति र सिद्धान्तको निर्माता हो यो राजा महेन्द्र भएको देश। त्यस्तो देशको जनता र मान्छेको हालत हेर्नुहोस् त, दास हुने, दलाल हुने, बेइमान हुने, एक छाके ट्वाके हुने, खाना लागेको भरमा हिँड्ने, अब यहाँभन्दा बढ्दा दुर्दशा र गाई जात्रा अरू के हुनसक्छ भन्नुहोस्? धिक्कार होस् हामीले नेपाली भएर बस्नको लागि। यही पीडाले पोलेका जति, छाती पोलेका जति, राति निन्द्रा नलाग्ने जति अब सडकमा उत्रिनुपर्छ। उत्रौँ, युवा बुढा पनि नभनौँ, घर घरैका मान्छे उत्रौँ, यो सफल हुन्छ नहुने होइन। तपाईँहरू सबैलाई मेरो मुरीमुरी धन्यवाद छ। यो भावना एकपछि अर्को, अर्कोपछि अर्कोमा जाओस्। मैले अघि नै भने आजभन्दा 5.5 वर्ष अगाडि 5 जना मान्छे जम्मा बसेर यसो गरेको कसो होला भनेर सुरु गरेको अभियान हो हाम्रो पनि। आज 75 जिल्लामा हामी सङ्गठनमा छौँ, चाहिएको ठाउँमा हजारौँ मान्छे जुलुस निकाल्न सक्ने अवस्थामा छौँ। कहीँ सानो छौँ, कहीँ ठुलो छौँ, कहीँ भर्खर जन्मेका छौँ, त्यो जिल्ला हेरिकन, त्यो हेरिकन छ। त्यही किसिम अनुसार नेपाली काङ्ग्रेस बिपीको यो शुद्धता छ, यो उनीहरूको इतिहासले यो कुरा बोलेको छ, भनेको छ, र साँचो अर्थमा बिपीको अनुयायी उनीहरू भएको हुनाले हामी दुई थरीको बिचको यो सङ्गम बलियो हुन्छ, दरिलो हुन्छ भन्ने हाम्रो विश्वास छ।